गर्न भुलेँ रहेछु ल ठिक छ है यो लाइन छ अनि यसको यता के पर्छ -1 पर्छ हैन -2 पर्छ यहाँ चाहिँ -3 पर्छ हैन यता चाहिँ 1 पर्छ यता 2 पर्छ यता 3 पर्छ यस्तो यस्तो चीज हुन्छ हैन अब यो व्हाइट बोर्ड नै भएन के हैन अफलाइन क्लास भए यसो व्हाइट बोर्ड हुन्छ मज्जाले त्यो देखाउन राम्रो हुन्थ्यो के है अब यहाँ माउसले गर्नुपर्छ राम्रो हुँदैन हुन त एउटा ट्याब्लेट भए त हुन्थ्यो अब अलिकति आयो भने अब नेक्स्ट ब्याच देखि ट्याब्लेट हुन ल है 3 हुन्छ तर अब हामीलाई यो नि थाहा छ नि त जस्तै 0 छैन यो भने 0 भयो यो भने 1 ए नो 0 भने ल यो ठीक छ 0 1 2 3 हैन अनि 0 र 1 को बीचमा नि फेरि डिस्टेन्स हुन्छ भन्ने हामीले थाहा पाउँछौं हैन म्याथमेटिक्समा हैन अब त्यो डिपेन्ड हुन्छ के जस्तै 0 र 1 को बीचको डिस्टेन्स कतिमा भाग बाड्ने दुईटा भागमा तीनटा भागमा बाड्न नि सक्छौं 0 0.5 र 1 भन्ने नि तीनटा भयो यहाँदेखि यहाँ 10 वटा भागमा नि बाड्न सक्छौं के जस्तै 0.1 0.2 हैन 0.3 0.4 0.9 पछि त्यसपछि 1 आयो हैन 10 भाग भयो त्यो अनि त्यसपछि लेजरको साइज ठुलो हुँदैन के हैन अनि त्यसपछि 1 0 र 1 को बीचलाई 100 भागमा नि बाड्न सक्छ हैन जस्तो 0.1 0.2 0.9 पछि 0.1 10 भने 0.10 लाई 0.1 नै भन्छ हैन अनि 0.11 है 0.12 यो भित्र नि यो बीचमा नि के हुन्छ तपाईको इन्फिनिटी एउटा नम्बर हुन्छ के जति सानो बनाउन सके त्यति बनाउन सकिन्छ हैन त्यही भएर अब हामीले चाहिँ 10 मा नि बाड्दैनौ इन्फिनिटी नि बाड्दैनौ कहाँसम्म कहाँ बाड्छौं 0 देखि 100 सम्म बाड्छौं है बुझ्नु यो 0 देखि 1 को बीचमा जति पनि यो इन्फाइनाइट हुन्छ अब यो भन्दाखेरि कन्सेप्ट कसरी होला 0 र 1 भने त्यो एउटा लिमिटेड हो तर पढ्नु भएको छ अलिकति म्याथमेटिक्स राम्रोसँग हैन यो कन्सेप्ट सुन्नु भयो हैन दुईटा नम्बरको बीचमा फेरि अझै इन्फिनिटीहरु हुन्छ के है 0. त्यस्तो सो गरेर ओके अब हामीले चाहिँ छ यता के गर्छौं भन्दाखेरि 0 र 1 को बीचलाई 100 मा चाहिँ डिभाइड गर्छौं है अनि सबभन्दा कम भ्यालु भनेको लोअर के भन्छ लो के देखिनलाई ओपेसिटी कम हैन जस्तै ओपेसिटी तपाईको 1 भयो भने 1 भने 100 हो किनकि 1.00 भने पॉइन्ट पछिको यदि 0 मात्र छ भने त्यो काउन्ट हुँदैन नि त जस्तै 0001 छ भने अनि त्यो काउन्ट हुन्छ जस्तै 1.10 छ भने हामीले चाहिँ के पढ्छ 1.1 नै पढ्छ हैन त्यो यदि लास्टमा नम्बर आएको छैन 0 पछि नम्बर आएको छैन भने त्यो 0 लाई चाहिँ हामीले इग्नोर गर्छौं हैन जस्तै यहाँ 1.0 देख्दाखेरि यो के नबुझ्नु भन्दाखेरि 1.0 हैन 1.100 हो यो 1.00 भन्ने कुराहरु त्यही भएर 1.0 लाई 1 भन्दैदाखेरि 100 बुझ्ने है अनि 0.1 भनेको तपाईले 1 नै बुझ्नुहुन्छ यदि 10% नै बुझ्दा हुन्छ किनकि 0.10 भनेर 0.1 भने लगभग एउटै किनकि त्यसपछिको भ्यालुलाई हामी कन्दैनौं सिम्पली है ओके अब यहाँ सिम्पल एक्जाम्पल हेर्यौं भने हामीले IMG भन्ने एउटा ट्यागलाई मैले ट्रान्सपेरेन्ट गरेछु किनकि इमेजलाई मैले 100% जुन देखिरहेको छ त्यसलाई चाहिँ मैले 0.5 गरेछु हैन यो भनेको 50% चाहिँ ओपेसिटी यसको देखियोस् भन्ने कुरा हो हैन ल यसलाई मैले सिम्पली हेरे भने यता ल इमेज भन्ने छैन मैले एउटा इमेज हाले र IMG फोल्डर भित्र गएर इन्डेक्स भित्र गएर ल म्यानको नै हाले है अब मैले यहाँ ट्रिगर गरे मैले हटाइदिएको छु है IMG गरे अब पहिला यसलाई हेरौं है त सिम्पल इमेज कस्तो देखिरहेछ भन्ने कुरा रिफ्रेश गरे इमेज देख्यो है अब यसको ओपेसिटी मैले चेन्ज गरेर चाहिँ 50% देखिनु परेन भन्दाखेरि ओपेसिटी 0.5 गरे मैले हैन 50% देखिए छैन हैन जस्तै एकदम कम ओपेसिटी गर्न 0.1 हो एकदम मधुरो के हैन अब 0 गर्यो भने त कम्प्लिटली हरायो के व्हाइट देख्यो कही छ र यहाँ इमेज छ त नदेखिएको मात्र जस्तै यहाँ स्पेस हेर्यो भने इमेजको छ त्यो ठाउँ हैन जस्तै UL को यो इमेजको तल के लेख्यो भने हामीले फर एक्जाम्पल S2 मा लेखेर है
समथिङ भनेर लेखेर सेभ गऱ्यो भने कसैले सोच्ला यहाँ किन आयो भन्ने कुरा जस्तै यहाँ आएको छ नि त यहाँ बिचमा आउनु पर्ने भन्ने हुन्छ तर बिचमा एउटा चिज छ जुन चाहिँ हामीले लुकाछौँ कसको थ्रु ओपेसिटीको थ्रु है पछि हामी काम गर्छौँ यस्तो कुराहरू पछि चाहिन्छ कि केही कुराहरू हिडन गर्नु छ भने ओपेसिटीको थ्रु नि हिडन गर्नु हुन त डिस्प्ले नन नि के हुन्छ तपाईँको जस्तै यो भन्नु र डिस्प्ले नन भन्नु छुट्टै कुरा है त्यसले नै लुकाउँछ तर डिस्प्ले नन भयो भने अब यो हेर्ने त समथिङ कता जान्छ माथि गयो त्यसको त्यहाँ अस्तित्व नै राख्दैन कि डिस्प्ले नन भयो तर ओपेसिटीले के गर्छ देखाउँदैन तर त्यसको ठाउँ चाहिँ राखिराख्छ है यो कुराहरू बुझ्ने पछि हामी एनिमेसन युज गर्दाखेरि अब डिस्प्लेमा एनिमेसन लाग्दैन क्या त्यही भएर ओपेसिटी अनि भिजिबिलिटी भन्ने अर्को छ त त्यसको प्रयोगले हामी पछि गर्छौँ है ल ओपेसिटीको त्यो कुरा आयो अब ओपेसिटीको पछि ट्रान्जिसनमा हामी अझ राम्रो तरिकाले हामीले के गर्न सक्छौँ त्यसको युज गर्छौँ है ल अघि एकजनाले ओभरफ्लो भन्ने कन्सेप्ट युज गर्नुभएको थियो होइन अब युज त गर्नुभयो तर फन्डामेन्टल कुराहरू त्यति थाहा भएन जस्तो लाग्यो है अब ओभरफ्लो यो अलिकति त्यति सजिलो टपिक नै छैन त्यति कम्प्लेक्स नि भन्ने कुरा अलिकति बुझ्ने है त ठिकठाक खाले मिडल लेभल कन्सेप्ट छ ओके सबभन्दा सुरुमा ओभरफ्लो यहाँ पढाउनु भन्दा नि म अलिक डायग्राममा जान्छु है त यो राम्रो छैन मैले यो माउसबाट बनाउनु परेछ है यो ट्याब्लेट हुँदो हो भने अझ राम्रोसँग मैले एक्सप्लेन गर्न सजिलो हुन्थ्यो ल ठिकै छ प्रयास गर्छु ओभरफ्लो है नाम हामीले सुनेछौँ रियल लाइफमा नि युज हुन्छ ओभरफ्लो भन्नाले जर्नली भनेको के हो केही कुरा नि त्यसको एउटा लिमिट हुन्छ त्योभन्दा बढी भयो भने ओभरफ्लो होइन कसैलाई भन्छन् नि त्यो साथीहरूमा चाहिँ केही कोही अलि बढी बोलेर ओभर नहोस् भन्छ भन्नाले त्यसको एउटा हरेकको मान्छेको भने हरेकको एउटा लिमिट बााउन्ड्री हुन्छ र बााउन्ड्रीभन्दा बाहिर आयो भने ओभर भन्छ होइन अब ओभर भनेको त त्यो अब ओभरफ्लो भनेको केही कुराहरू त्यसको लिमिट चाहिँ त्योभन्दा बढी चाहिँ फ्लो भइरहेछ क्या है जस्तै फर इक्जाम्पल एउटा बाल्टी छ अरे होइन अझ त्यसले नि बाल्टीकै इक्जाम्पल आउँछ होइन यसमा चाहिँ पानी छ अब यसको लिमिट भनेको त यहाँसम्म होइन यहाँभन्दा बढिहाल्यो भने के हुन्छ ओभरफ्लो होला होइन पोखेला कता अब तल भुइँमा भयो भुइँमा कता छ किचनमा भयो किचनमा होइन ओभरफ्लो होला नि त यसको लिमिट चाहिँ यति होइन यो के किन यसको इक्जाम्पल दिएको भन्दा भोलिको दिन हाम्रो एउटा टिप हुन्छ या एउटा सेक्सन हुन्छ त्योभित्र हामीले कन्टेन्ट हाल्नुपर्छ फर इक्जाम्पल प्याराग्राफ हाल्नुपर्ने हुन्छ अब यसको साइज दिएन भनेपछि त यसले भित्रको कन्टेन्ट पढ्दै यो बाहिरको नि पढ्छ फर इक्जाम्पल कतिलाई साइज दिनुपर्ने हुन्छ क्या है अब साइज त दियौँ तर यसमा प्याराग्राफ हाल्यो यति हाल्यो कि यसमा यहाँ बाहिर आयो क्या अब यसको साइज हामीले फिक्स दिएको हुनाले योभन्दा बढी बढ्दैन होइन जस्तै कुनै पनि कन्टेन्टको साइज कसरी कुनै पनि एलिमेन्टको साइज कसरी बढ्छ त्यो भित्रको कन्टेन्टको हुन्छ होइन जस्तै यो कन्टेन्ट छ यत्रो साइज होला योभन्दा 3-4 लाइन भयो भने यो बाहिरको डिप यत्रो होला होइन जस्तै H1 छ भने यत्रै होला प्याराग्राफ छ भने यत्रै होला होइन जस्तै मैले के बुझाउन खोजेको भन्दाखेरि एउटा कन्टेन्टको साइज कसरी डिस्प्ले हुन्छ पहिला बुझ्ने है त ओभरफ्लो बुझ्नुभन्दा पहिला ल अझ मैले प्याराग्राफमा ब्याकग्राउन्ड कलर अझ राम्रोसँग बुझिन्छ है ल एक्वा भन्ने राख्थेँ सेभ गरेर सिम्पली हेऱ्यो भने एउटा प्याराग्राफ छ जसको अब यो पी ट्याग हो नि त पी ट्यागमा मैले के गरेछु एउटा ब्याकग्राउन्ड कलर थियो होइन अब यसको साइज कत्रो छ हेर्ने त 1536 तपाईँको विड्थ छ अनि 55 हाइट छ विचार हेर्ने त विड्थ त अब यत्रै होला जति कन्टेन्ट थपे नि किनकि ब्लक लेभल एलिमेन्ट हो यसको यत्रै हुन्छ होइन तर हाइटमा अलिकति चेन्ज होला याद गर्ने है त 55 छ हाम्रो हाइट म यहाँ के गर्छु भन्दाखेरि फेरि के गर्छु भन्दाखेरि कन्ट्रोल गरेर अलिकति कन्टेन्टहरू यसमा थपिदिन्छु होइन अब हेर्ने है त 55 थियो होइन 55 पनि समथिङ थियो सेभ गऱ्यो भने फेरि हाइट हेर्छु है त कति भयो हाइट अब विड्थ त 100% नै हुन्छ त्यही भएर 1536 नै छ तर हाइट बढेर 184 भयो कहाँबाट 55 बाट भन्न खोजेको यहाँ के बुझाउन खोजेको भन्दाखेरि डिफल्ट कन्टेन्टको हाइट कसरी बढ्छ यदि हामीले फिक्स्ड हाइट र विड्थ दिएको छैनौँ भनेपछि त्यसभित्रको चाहिँ कन्टेन्ट हो नि त त्यो अनुसार त्यसको बाहिरको जुन एलिमेन्ट हो त्यसको साइज बढ्छ बुझ्ने है त अब भोलिको दिन हामीले फिक्स दियौँ भने अब यसको हाइट कति छ 184 समथिङ छ फर इक्जाम्पल यसको हाइट दिएर मैले होइन यो कन्टेन्टको अनुसार आफ्नो नभर्तिर एउटा लिमिट छ लिमिटमा बस होइन यसमा लिमिटमा बसेर हाइट मैले गर्थेँ ल फर इक्जाम्पल तपाईँको ल 100 पिक्सल 154 समथिङ छ होइन
तर मैले यसको हाइट जति होस् तैँले 100 भित्र ठिक छ, तेरो कन्टेन्टहरू पुग्यो भने ठिक छ राख। तर त्योभन्दा बाहिर भयो भने तैँले बरु त्यसलाई ओभरफ्लो हुन दे होइन, त्यसलाई पोखिन दे। तर तैँले चाहिँ त्यसलाई साइज चाहिँ बढाउनु पाइएन है। अब हेर्ने त पीको साइज हेऱ्यो भने सिम्पली हेरौँ है त। 100 पिक्सल छ होइन, यो छ नि त पीको साइज होइन, ओभर गरेर 100 पिक्सल छ। तर यसको कन्टेन्ट यहाँसम्म भयो क्या, भने ओभरफ्लो भयो। यो चाहिँ हाम्रो बाल्टी भयो होइन, यत्रो साइज हो। त्यसमा हामीले पानी हाल्यौँ, यो यति बढी पानी हाल्यौँ, त्यो के भयो, अब भुइँमा पोख्यो क्या है। अब यसै चिजलाई म्यानेज गर्नलाई हामीले ओभरफ्लोको कन्सेप्ट पढ्छौँ है। ओभरफ्लोको कन्सेप्ट भने अब हुन्छ नि त, फर इक्जाम्पल गल्तीले या कतैलाई केही मिस्टेकले के हो, किचनमा हाम्रो बाल्टी छ त्यसमा पानी हाल्यो भने त्यसपछि ओभरफ्लो भयो, पोख्यो होइन, भुइँमा पोख्यो। अब त्यत्तिकै त छोड्दैनौँ नि त हामीले होइन, पानी पोख्यो त्यत्तिकै, त्यसलाई के गर्छौँ, म्यानेज गर्छौँ। अब अलिकति पोछा सोचा लगाएर हुन्छ, के झाडु मारेर हुन्छ, जसरी हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्छौँ है। त्यसरी नै यहाँ कुनै यदि फिक्स साइज छ, त्योभन्दा बढी कन्टेन्ट आयो भने त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कन्सेप्टहरू 3-4वटा तरिका छ है। ओभरफ्लोको जर्नल चाहिँ हामीले कन्सेप्ट पढ्दाखेरि यो होइन, एउटा कन्टेनर छ त्यसमा कुनै कन्टेन्ट आयो, त्यो कन्टेन्ट त्यसमा फिट भएन, फर इक्जाम्पल केही नै रिजन होला होइन, त्यो फिट भएन, यदि ओभरफ्लो भयो भने त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कन्सेप्ट हुन्छ है। ल अब सुरुमा ओके, सुरुमा के गरौँ भन्दाखेरि हिडन भन्ने पढौँ। हिडन भने एउटा हिडन भन्ने कन्सेप्ट छ। मैले हायरार्की अलिकति गराएको छैन, हायरार्की गराएको छैन न त, हायरार्की ठिकै राखे जस्तो लाग्यो, एउटा दुईवटा छुट्टी छ सायद होइन। ल हिडन भन्दा नि सुरुमा भिजिबल नै गरौँ। भिजिबल भनेको यो के, जुन यो भएको छ नि त, ओभरफ्लो भयो भने त्यत्तिकै के, जस्तै किचनमा पानी हाल्यो र पानी त्यो बाल्टीभन्दा पोखेर भुइँमा होइन खस्यो। डिफल्ट के गर्यो भन्दाखेरि केही नगर्नुलाई त्यो भिजिबल भन्ने होइन। जस्तै यसमा मैले ओभरफ्लो राखेँ र के गरेँ, मैले भिजिबल राखेँ। अब यो गर्नु नगर्नु एउटै हो। मैले अस्तिदेखि भन्दै आइरहेको छु, धेरै कुराहरू के हुन्छ, डिफल्ट भइरहेको हुन्छ। तर ओभरफ्लोमा सबभन्दा डिफल्ट आउने कुरा भने यो केही हुँदैन, किनकि यो भने लेख्नु र नलेख्नु एउटै, किनकि भिजिबल नै हुन्छ भनेको त्यहाँ बाल्टीबाट पानी तल खस्यो भुइँमा होइन, पोखिएछ, त्यो त्यत्तिकै रहँदैन, जस्तो पोखिएछ ठिक छ, बाल्टीमा जति अट्यो अट्यो होइन, भुइँमा जति पोखिएछ त्यत्तिकै रहँदिनु भनेको कन्सेप्ट भिजिबल भनेको होइन। भिजिबल भनेको देख्न, त्यत्तिकै हेर्न दियो, देखिन दियो त्यो पानी पोखिएको भन्न खोजेको। अब अर्को चाहिँ हिडन भन्ने होइन, के गर्यो होइन, त्यहाँ पानी पोखेको त्यो देखिनु पर्ने होइन, त्यो साफ गर्नु पऱ्यो, त्यसलाई चाहिँ हाइट लुकाउनु पऱ्यो। अब कसरी लुकाउने त्यो कन्सेप्ट होला। अब त्यसको लागि हिडन भन्ने छ। अब भिजिबलको सट्टा मैले हिडन युज गरेँ भने अब हेर्ने है त, पीको साइजको जस्तो ठिक छ, त्यो बाल्टीमा अटेको, अनि यो जुन बाहिर ओभरफ्लो भएको छ यो चाहिँ के होला, हिडन होला। सेभ गऱ्यो भने होइन, त्यो कन्टेन्टहरू त्यो भित्र छ कि, हिडन भयो भने यहाँ पीबाट हटेको होइन है। फेरि जस्तै लास्टमा यो के छ, भिओएलयु यहाँ त छैन नि त, तर यो भित्र छ क्या है, त्यही भित्र अब म्यानेज गरौँ। हुन त रियल लाइफमा प्र्याक्टिकली बाल्टीभित्र त्यो पोखेको पानी त अटाउन सकिन्न। फर इक्जाम्पल अलिकति बलुनको इक्जाम्पल दिन सकिन्छ होइन, बलुन जस्तै हुन्छ नि त, एउटा लिमिट हुन्छ, त्योभन्दा बढी ब्रस्ट हुन्छ, तर त्यही भित्र अब अझ थप अलिकति हावा अझ थप्न सकिन्छ नि त। अब बुझ्ने है त रेफरेन्स, अलिकति बाल्टीमा सायद अलिकति काम नहोला हिडन भन्ने कुराहरू, कन्टेन्ट छ है त्यही चाहिँ, त अलिकति लुकाएको कि त्यो है वरिपरि। अब कस्तो हुन्छ, अब बाल्टीको इक्जाम्पल भन्न सकिन्छ के गर्न सकिन्छ भन्दाखेरि, अब यहाँ बाल्टी छ, यसमा पानी अलिकति पोख्यो, अब यसलाई चाहिँ भन्नाले यहाँ पानी यसलाई साफ गरेको होइन, अब यसको माथि केही लाएर होइन, केही पिर्का लाएर राखिदिएको या केही कपडाले छोपिदिएको पानी यहीँ हुन्छ है, यहीँ हुन्छ, तर त्यो साफ गरेको हुन्न क्या, त्यसले चाहिँ लुकाएको हुन्छ, कन्टेन्ट त्यही हुन्छ तर लुकाएको मात्र है, हिडन भन्ने। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि दुईवटा कुराहरू भयो होइन, एउटा भिजिबल भनेको डिफल्ट जुन नलेखे एउटै कुराहरू, अब त्यसपछि त्यसलाई छोप्ने के है, छोप्ने भन्नाले हिडन गर्ने। अब अर्को कुरा के हुन्छ भन्दाखेरि स्क्रोल भन्ने हुन्छ। स्क्रोल भनेको स्क्रल होला होइन, कन्टेन्ट त्यो जो साइज हामीले एउटा प्रिडिफाइन गरिदिएको छौँ प्याराग्राफमा, त्यो साइज त त्यत्रै होला, ठुलो नहोला, तर त्यही भित्र कन्टेन्ट चाहिँ जसरी ब्राउजरमा स्क्रोल हुन्छ नि त, त्यसरी स्क्रोल
हुने टाइप हुन्छ हैन। जस्तै अहिले कन्टेन्ट छैन, यता स्क्रोल बार आएको छ र छैन, फर इक्जाम्पल यसमा भयो भने अब हेर्नु त राइटमा के आयो तपाईँको स्क्रोल बार आयो हैन। त्यसको विड्थ हाइट त यत्रो हो नि त हैन, हाइट आयो। अब त्यसमा के गर्यो त्यसले के गर्यो हाइट त्यो ब्राउजरको बढिरहेछ र यो पेजको अनुसार बढिरहेछ नि त, छैन नि त हाइट त यो ब्राउजरको यहाँदेखि यहाँसम्म र कन्टेन्टमा चाहिँ के भइरहेछ ओभरफ्लो। त्यसै कुराहरू अब यो होल ब्राउजर नै यो डिपमा फेरि अर्को स्क्रोल बार के है, एउटा त स्क्रोल बार छँदैछ जुन के छैन है त। जस्तै एउटा त पेजको स्क्रोल बार हुन्छ हैन, यसरी पेज चाहिँ तलमाथि हुन्छ। अब मलाई यो भित्रको कन्टेन्ट फेरि यिनीहरूको हामीलाई म्यानेज गर्नु छ भनेपछि अब भित्र कन्टेन्ट त छ हैन, कन्टेन्ट त छ तर के भइरहेको छैन तपाईँको सरी है, कन्टेन्ट त छ तर देखिरहेको छैन। किन भिजिबल गरे हैन, हिडन गऱ्यो भने के भइरहेछ देखिरहेको छैन, कन्टेन्ट त्यहाँ छ। अब त्यही यो डिभ यसको साइज हाइट नि बढाउन मिलेन है त। अब यो देखाउनलाई के गर्नु हाइट बढाउनु पर्यो नि त एउटा तरिका। अर्को तरिका भिजिबल गर्दा हुन्छ, तर भिजिबल गर्दाखेरि के हुन्छ ओभरफ्लो हुन्छ हैन, त्यो कन्टेनर यत्रो छ यसभन्दा बाहिर ओभरफ्लो भयो हैन, त्यो राम्रो भएन। किन त्यो राम्रो भएन भोलिको दिन यसको तल के लेख्यो भने मैले ल यसरी समथिङ लेखेँ यसरी। अब हेर्न त के हुन्छ समस्या, समथिङ भन्ने हेर्न त कहाँ गयो उसले यो बाहिरको यो हेर्दैन के, उसले के हेर्छ S3ले भन्दाखेरि आफूभन्दा माथिको जुन छ नि त यो S3 भयो, मेरोभन्दा माथिको हाइट कत्रो छ, यसको हाइट छ तपाईँको 100 पिक्सल हैन, 100 पिक्सलको ठ्याक्क तल आएर बस्छ के, बुझ्नुभयो भने उसले यो त्यसको बाहिरको कन्टेन्टहरू ओभरफ्लो भएको छ छैन भने त्यही भएर यो म्यानेज गर्दैन। नत्र त कसैले के भन्नु होला होइन त्यो ब्याकग्राउन्ड कलर हटाइदिनु न, यो भटा हो नि त ओभरफ्लो भएको देखिन्छ र छैन। एकैछिन एउटा मैले सेभ गरेन क्या है, ठिकै जस्तो भइरहेको छ यो बिग्रेको छ है। ब्याकग्राउन्ड कलर किन मैले राखेर पढाएको राखेको भन्दाखेरि तपाईँलाई बुझाउनलाई, हाइट यत्रो हुन्छ अहिले त ठिकठाक जस्तो भयो। अब कसैले ब्याकग्राउन्ड कलर राख्दैन हाइट दिन्छ त्यस अब ओभरफ्लो केही गर्दैन, के गरेन भने भिजिबल हो नि त डिफल्ट भनेको, यस्तो गर्छ ठिकठाक जस्तो हुन्छ। पछि यहाँ तल फेरि कन्टेन्ट थप्छ कि उसले, कन्टेन्ट थपेर चाहिँ अनि बल्ल थाहा हुन्छ उसलाई केही प्रब्लम छ यसमा, प्रब्लम भयो नि त होइन। यो समथिङ भन्ने यता किनकि यसको साइज भनेको 100 थियो, त्योभन्दा तल चाहिँ उसले यो उसको कन्टेन्ट हेर्दैन, उसको आफूभन्दा माथि तल सिब्लिङ्सहरू यिनीहरू त सिब्लिङ्स हुन् होइन। S3 प्री भनेको के हो तपाईँको सिब्लिङ्सहरू हो, अनि आफ्नो रेस्पेक्टिभ सिब्लिङ्सको के हेर्छ तपाईँको हाइट एन्ड विड्थ हेर्छ, त्यसको अनुसार रेन्डर हुन्छ। त्यही भएर हामीले ओभरफ्लो युज गरेर म्यानेज गर्नुपर्छ क्या। अब एउटा भिजुअल पढिहाल्यौँ जुन डिफल्ट हुन्छ, अर्को चाहिँ हाइड गऱ्यौँ होइन। अब हाइड गरेर नि सल्भ भयो नि त प्रब्लम भन्ने हुन्छ, भएको छैन क्या। अब हामीलाई यही हाइटमा देखाउनु छ होइन। अब कतिवटा यो प्रब्लम नै सल्भ हुन्छ क्या, कतिवटा के हुन्छ लुकाएर नि सल्भ हुने हुन्छ। अब कतिवटा लुकाउनु छैन, किन हामीलाई यो भित्र त डेटाहरू धेरै थुप्रो थियो नि त अघि जुन देखिएको, अहिले पो हाइड गरेर अलिकति लुकेछ। त्यो डेटा देखाउनु नै छ तर यही हाइटमा देखाउनु छ, यो कन्ट्राडिक्ट जस्तो भयो नि त। अब देखायो भने ओभरफ्लो भइरहेछ, हिडन गऱ्यो भने त्यो चाहेको डेटाहरू आइरहेछन्। त्यही भएर एउटा नयाँ टर्म चाहिँ तपाईँको भ्याल्यु भन्ने एउटा नयाँ भ्याल्यु छ जुन चाहिँ स्क्रोल भन्ने है। स्क्रोल गऱ्यो भने अब के हुन्छ त्यही साइजमा चाहिँ डेटाहरू देखाउँछ, तर स्क्रोल गरेर हामीले यो तल देख्दैनौँ। यही टिपमा चाहिँ हामीले जता अघि मैले इक्जाम्पल दिएँ त ब्राउजरको हाइट त यत्रो, यो ठुलो पेज भयो भने हाम्रो के मोनिटरको साइज बढ्छ र बढ्दैन नि त। यही पेजमा हामीले स्क्रोल गरेर त्यही कन्टेन्टलाई देख्छौँ भने त्यहीको मिनी भर्जन भनौँ नि त यो। अब यहाँ ब्राउजर एउटा छुट्टै ब्राउजर बने जस्तो फिल हुन्छ है त विचार गर्ने। मैले रिफ्रेस गरेँ, अब होइन यो पेज होइन यो ब्राउजरको स्क्रोल बार होइन, यहाँ स्क्रोल बार आयो नि त तपाईँको। अब हेर्ने त पेज स्क्रोल भइरहेको होइन, यो डिप स्क्रोल भइरहेको छ। यो डिप भनौँ न, यो के छ प्याराग्राफ है होइन। म्यानेज भयो नि, हामीलाई चाहेको कन्टेन्टको फिक्स हाइटमा नि देखाउन पायौँ, अनि त्यसपछि कन्टेन्ट नि सबै के भएन लुकेन होइन। अनि ओभरफ्लो नि भएन, ओभरफ्लो भयो भने अघि यसको माथि चढिरहेको थियो नि त यी कन्टेन्टहरू होइन। हामीलाई सबै कन्टेन्ट देखाउन नि देखायो तर तपाईँको के एउटा फिक्स हाइटमा देखाउनु दिएन, ओभरफ्लो नि भएन, कन्टेन्ट नि आइहाल्यो है। यसरी चाहिँ हामी म्यानेज गर्छौँ स्क्रोलको थ्रु। अब यसमा म ल ठिक छ यो एक लेभल भयो होइन। अब यसको अलिकति एक लेभल अझ भित्र जान्छु है त, अब डिफल्ट लेभल। अब विचार गर्ने त जस्तै तल माथि स्क्रोल भइरहेको छ, त्यही भएर स्क्रोल बार ठिक छ होइन।
तपाईँको चाहिनु ठिक छ। तर अब यहाँ हेर्न त दायाँ बायाँ स्क्रोल भइरहेन छैन, तर स्क्रोल बार आएको छ नि त दायाँ बायाँ, तर स्क्रोल भइरहेछ। तलमाथि पो स्क्रोल तपाईँको छ, त्यही भएर स्क्रोल बार आयो ठिक छ होइन, तर दायाँ बायाँ आएको छैन। अब यस्तो गर्न सके अझ कति राम्रो होला। जस्तै जति बेला निड पर्यो, यो ब्राउजरमा नि त्यही हुन्छ कि ओभरफ्लोको कन्सेप्ट नै लगाएको अन्डर द हुड, हामीले देखाउँदैन डिफल्ट। जस्तै अहिले स्क्रोल बार आएको छ र छैन। जस्तै मैले यो कन्टेन्ट थपेँ भने ल कन्टेन्ट थपेँ, विचार गर्ने है त। अब यहाँ यो यसको स्क्रोल बार ब्राउजरको स्क्रोल बार आउँछ होइन त। यी त यी प्रत्येक टिपको स्क्रोल बारहरू भयो। यो भनेको ब्राउजरको स्क्रोल बार कि अघि आएको थिएन नि त होइन। अहिले के भयो, यो हाम्रो ब्राउजरको जुन हाइट थियो भन्दा बढी हाम्रो के आयो, कन्टेन्ट आयो क्या ब्राउजरमा, त्यही भएर ओभर यो के भयो स्क्रोल बार आयो। अब यस्तै बनाउन सके त कति राम्रो यसमा है। अब त्यो बनाउन सक्छौँ कसरी अहिले हेर्छौँ है त। अब हेर्नु त ब्राउजरको स्क्रोल बार हरायो होइन। अब यहाँ स्क्रोल बार आएको छ, यहाँ आएको छ। अब यो बुझ्ने है त, यो सर्ट एन्ड हो क्या ओभरफ्लो भनेको। किन सर्ट एन्ड हो भन्दाखेरि अब अहिले भन्छु जस्तै त्यो सर्ट एन्ड हो, त्योभन्दा डिफल्ट के हुन्छ भन्दाखेरि जस्तै ओभरफ्लो स्क्रोल गर्दाखेरि तल र माथि र दायाँ बायाँ यस्तो नि स्क्रोल हो, यस्तो नि स्क्रोल हो होइन। अब यो पोजिसन भनेको के हो तपाईँको वाइ हो, तलमाथि हामीलाई थाहा छ, हिजो अस्ति नि हामीले पढेछौँ। यो भने तपाईँको एक्स हो। ओभरफ्लो राख्यो भने, ओभरफ्लो स्क्रोल राख्यो भने हामीले के गरेछौँ, ओभरफ्लो स्क्रोल गरेछ। त्यही भएर उसले के गर्छ भन्दा यता र यता स्क्रोल गरिदिन्छ क्या। कन्टेन्ट होस् नहोस् उसले स्क्रोल बार लगाएर ठ्याक्कै राखिदिन्छ। अब स्क्रोल हुँदैछ भने यसमा एउटा बार थप्छ, स्क्रोल बार थप्छ। जस्तै यसमा स्क्रोल बार छैन नि त, किन कन्टेन्ट नै ओभरफ्लो भएको छैन। तर त्यो स्क्रोल बार भनेको यो भनेको के, यो जुन सानो बक्स छ नि, अब हुन त यो स्क्रोल बार यसलाई भन्छ, अब यसलाई के भन्ने, अब स्क्रोल बक्स नै भनौँ यो भित्रको, जसले चाहिँ पोइन्ट आउट गर्छ कहाँ पुगेछ, कति कन्टेन्ट छ। यसमा बार त आयो, त्यो बक्स आएन, किन कन्टेन्ट छैन। तर यसमा चाहिँ बक्स आएको छ, किन कन्टेन्ट छ। ओके ल होइन, त्यो भयो। अब हामीले ओभरफ्लो भनेको तपाईँको के भने मैले सर्ट एन्ड प्रोपर्टी हो होइन। यसको मेन प्रोपर्टी भनेको के हो भन्दाखेरि यस्तो ओभरफ्लो एक्स स्क्रोल होइन, अनि ओभरफ्लो वाइ स्क्रोल। त्यो अघि सर्टकट थियो, यो चाहिँ मेन सेम भयो नि त होइन। किन त्यसको सर्ट एन्ड थियो क्या। जस्तै मार्जिनको हामीले मार्जिन 20 भनेको त त्यो होइन नि त, त्यसको होल कोड भने टप लेफ्ट राइट र बटम भनेको मार्जिन 20 हो, त्यसको सर्ट एन्ड हो। त्यसै भए यदि हामीलाई माथि र एक्समा नि स्क्रोल चाहिएको छ, वाइमा नि स्क्रोल चाहिएको छ भनेपछि यो दुईवटा लाइन लेख्दैनौँ, के लेख्छ हामी, ओभरफ्लो स्क्रोल भन्ने लेख्छ है। यति लेख्यो भने यो दुईवटा लाइन लेख्यो बराबर है। ल ठिक छ। अब सर्ट एन्डमा गएन, म एक एक लाइनमा गएँ। किन गयो भन्दा अहिले बुझाउँछु है त। जस्तै माथि तल मलाई के चाहिएको छ, ओभरफ्लो स्क्रोल चाहिएको छ, दायाँ बायाँ चाह्यो भने के हुन्छ, स्क्रोल नभयो भने तपाईँको के आउँछ, तपाईँको स्क्रोल बार आउँछ क्या। अब हामीलाई के चाहियो भन्दाखेरि अघि ब्राउजरको कन्सेप्ट जस्तै स्क्रोल भए मात्र स्क्रोल बार आउने, त्यसको लागि के भ्याल्यु छ भन्दाखेरि अटो भन्ने छ क्या। यता नि अटो राखेँ, यता नि अटो राखेँ है त, दुइटैमा अटो राख्छु, के हुन्छ विचार गर्ने है त। अब माथि तल स्क्रोल भइरहेछ, त्यही भएर स्क्रोल बार आयो। तर तल दायाँ बायाँ भएको छैन, गयो नि अघि आएको थियो, किन स्क्रोल हाल्दाखेरि आएको थियो। ओ ए एक्स केमा गरेँ मैले, एकैछिन एक्स वाइको कन्फ्युज हुन्छ है म। ओके वाइ एकछिन यो एक्स वाइको 2-3वटा टर्म छ, पछि हामीले ट्रान्जिसन नै पर्छ। के गरे, वाइ गरे होइन, वाइ स्क्रोल गरे, वाइ भने तलमाथि होइन, स्क्रोल भयो होइन। अनि ओभरफ्लो एक्समा स्क्रोल गऱ्यो भने होइन के भयो, स्क्रोल बार आयो। तर स्क्रोल भइरहेको छैन नि त कन्टेन्टहरू, किन त्यो कन्टेन्ट त्यो बढी नै छैन कि है। त्यो कन्टेन्ट त्यो हाम्रो फिक्स उठ्छ भन्दा त्यो
बढी ओभरफ्लो भएको छैन दायाँ बायाँ, कता मात्र ओभरफ्लो भएको छ तलमाथि। अब मलाई के छ, यदि कुनै बेला त्यस्तो कन्डिसन भए, त्यस्तो भएपछि मात्र स्क्रोल बार आइजो, नत्र चाहिँ त्यति बेला नआउँदाखेरि अब एक्समा हामीले के गर्यो, एक्स भनेको त दायाँ बायाँ अटो गऱ्यो, अटो गरेन बिचरा नि त हरायो होइन, किन दायाँ बायाँ स्क्रोल भइरहेको होइन, तलमाथि भएको छ। अब तलमाथि स्क्रोल राखेको छ यहाँ नि अटो राखिदियो नि त, किन भनेको भोलिको दिन के थाहा तलमाथि नपरेको कन्डिसन होइन, भोलिको दिन सानो आयो क्या कन्टेन्ट, सानो आयो, फर इक्जाम्पल 100 पिक्सलभन्दा सानो आयो, एकछिन यति आएर अब यति आएको कन्डिसन त्यो पनि गयो। यहाँ हेर्ने है त ओभरफ्लो राखेको छौँ हामीले, तर गयो क्या स्क्रोल बार, किन 100 पिक्सलभन्दा सानो भयो क्या। ब्याकग्राउन्ड कलर राख्यो भने अझ राम्रोसँग थाहा हुन्छ। हाम्रो साइज यत्रो थियो, कन्टेन्ट आयो यत्रै, अटो गरे हुनाले त्यही भएर के भयो स्क्रोल बारहरू गयो, नत्र स्क्रोल राखेको भए विचार गर्ने है त। ओ स्क्रोल भइरहेको छैन नि, त्यही भने स्क्रोल बार आएको छ होइन, यहाँ नि स्क्रोल राख्यो भने तपाईँको स्क्रोल बार आएको छैन, स्क्रोल बार आएको छ होइन। अब जनरली कन्सेप्ट बुझ्नु पर्दाखेरि के बुझ्ने भन्दाखेरि अटोले के गर्छ, अलिकति दिमागवाला जस्तो कि दिमाग अलिकति लजिक भएको, उसले इन्टेलिजेन्स हुन्छ होइन। जति बेला कुनै पनि हाम्रो एचटिएमएल एलिमेन्टमा कन्टेन्टहरू थप भएको छ, हाम्रो जुन हाइट या विड्थ छ त्योभन्दा बढी भएको छ भनेपछि उसले डिफल्ट के लिएर आउँछ, तपाईँको स्क्रोल बार ल्याएर आउँछ होइन अटोले। तर स्क्रोलले के गर्छ भन्दा मलाई थाहा छैन, मलाई स्क्रोल बार ल्या भनेपछि मैले ल्याउँछु, भले त्यहाँ के होस् स्क्रोल होस् नहोस्, स्क्रोलले के गर्छ, स्क्रोल भन्दाखेरि उसले उठाएर ल्याउँछ क्या होइन, उठाएर जरुरत होस् नहोस् उसलाई थाहा हुँदैन क्या है। तर अटोले के गर्छ, अटो भनेको त्यो अटोमेटिक हो नि त, जस्तै केही कुराहरू मसिनहरू अटोमेटिक भनेको त्यो मान्छेलाई इन्स्ट्रक्सनहरू दिनु पर्दैन नि त होइन, उसमा अटोमेटिकहरू काम गर्छ। त्यही भएर अटोमेटिकको सर्टकटमा हामीले अटो राखेको छौँ होइन। त्यो कन्सेप्टमा के बुझ्छ भन्दाखेरि कुनै पनि एलिमेन्टमा जरुरत छ कि नै होइन, त्यसको ओभरफ्लोको जुन स्क्रोल बार छ त्यसको जरुरत परेछ कि छैन भन्ने बुझ्छ कि होइन। अनि यदि जरुरत छ भनेपछि स्क्रोल बार ल्याएर आउँछ, जता है तलमाथि लेफ्ट राइट एक्समा नि वाइमा नि दुइटैमा हामीले चाहिँ अटो राखेको छौँ भनेपछि जरुरत छ भने चाहिँ स्क्रोल बार ल्याएर आउँछ, नत्र चाहिँ के गर्छ उसले स्क्रोल बार हिडन गर्छ है। अब यसको सर्ट एन्ड मैले पढ, अब एक्स र वाइमा दुइटैमा अटो चाहिएको छ भनेपछि सिम्पल ओभरफ्लो अटो गऱ्यो भने अब के हुन्छ, दुइटैतिर के भयो अटो भयो होइन। अहिले कन्टेन्टहरू छैन त्यही भएर तपाईँको ओभरफ्लो भएको छैन, अन्त कन्टेन्टहरू बढ्यो भने आफै अटोमेटिक तपाईँको ओभरफ्लोको बारहरू आउँछ है। ओके खै सर विड्थमा त भएन, हामीले हाइटमा मात्र देख्यौँ भने, किनभने हाइट विड्थ 100% छ, अब विड्थ चाहिँ म कस्टम दिन्छु है त्यो चाहिँ, अब विड्थमा नि देख्नुला जस्तै विड्थमा देख्दाखेरि किन भन्दाखेरि अहिले त हाम्रो 100% हाइट विड्थ छ नि त, हामीले कस्टम दिएको छैनौँ होइन। यदि कस्टम हाम्रो विड्थ जुन ब्राउजरको डिफल्ट विड्थ छ त्योभन्दा बढी भयो भने पो हो यहाँ कस्टम केही दियो भने। जस्तै मैले के गरेँ भन्दाखेरि एटिन 100 पिक्सल दिएँ है त। अब हेर्ने अहिले बडीमा ओभरफ्लो भयो है, किन यो ब्राउजरको भन्दा तपाईँको के भयो, ब्राउजरको जुन विड्थ थियो त्योभन्दा बढी मैले के गरेँ यसको साइज गरेँ है। अब फर इक्जाम्पल के गरेँ भन्दाखेरि मैले अब हेर्ने है त, जनरली यस्तो कन्सेप्ट हुँदैन। मैले ओभरफ्लो वाइमा नि सरी एक्समा नि मैले देखाउनलाई एउटा
के गरेँ भन्दाखेरि यो बक्सको मैले विड्थ राखेँ कस्टम 200 पिक्सल हैन। अनि 200 पिक्सल लगाएर एउटा कन्टेन्ट छ हाम्रो ओभरफ्लो भयो। किन भयो भन्दाखेरि एउटा यत्रो वर्ड छ, यत्रो वर्ड त रियालिटीमा हुँदैन हैन। र मैले किन यो गरेको भन्दाखेरि ओभरफ्लो एक्स नै देखाउनलाई के हैन, अटो राखेको थिएँ नि त, त्यही भएर अघि देखिरहेको थिएन। यदि बाई त त्यस्तो कन्डिसन भरेमा अब यो कन्डिसनमा त सुहाउँदैन, सानो वर्डहरू हुन्छ हैन। पछि हामीले टेबलहरू पढ्छौँ या अरू चिजहरू कन्टेन्टहरू केही राख्छौँ भनेपछि त्यसमा चाहिँ हामीले हेर्छौँ है त। विड्थमा एक्समा नि हामीले ओभरफ्लो युज, खास गरी टेबल किनकि कतिलाई के आउँछ विड्थ टेबल हाम्रो भन्नाले यस्तोमा यो ब्राउजरमा देखाउनु पर्ने हुन्छ, तर फुलमा तपाईँको ओभरफ्लो भएको हुन्छ क्या है, त्यसरी चाहिँ। ओके, पछि हामीले टेबलमा हेरेछौँ। अहिले अटो राखेको थिएँ, अघि देखिरहेको थिएन, तर एक्समा नि हामीले के गर्न सक्छौँ यदि त्यस्तो कन्डिसन परे, कन्टेन्ट ओभरफ्लोको कन्डिसनहरू परे। किन यसको विड्थ भनेको तपाईँको 200 पिक्सल छ र यो लाइनको विड्थ यो जुन छ कन्टेन्ट छ नि त, यसको 200 पिक्सलभन्दा बढी भएर आयो है। कन्टेनरको आफ्नो जुन कन्टेनर छ त्योभन्दा बढी चाहिँ त्यो भित्रको कन्टेन्ट भयो, त्यही भएर के भयो एक्समा नि तपाईँको ओभरफ्लो है। ओके, ल अब पढ्छौँ टेबल। यो ओभरफ्लोको कन्सेप्ट टेबलमा आउँछ है, त्यही भएर यो कन्सेप्ट जान्नु एकदम जरुरी छ है। ओके, के छ ओभरफ्लोमा कसैलाई केही कन्फ्युज भएको केही सोध्नु पर्ने? सबै क्लियर हुनुहुन्छ? सर त्यो प्याराग्राफको कन्टेन्ट त्यो धेरै भएको भने चाहिँ सर त्यो डिप राखेर हो सर? के राखेर भन्नुभयो? त्यो डिप राखेर हामीले अलरेडी यतिमा अट्नु पर्ने भनेर गर्दाखेरि बढी भएको उसमा चाहिँ स्क्रोल राख्ने भन्नुभएको छ। ए अहिले म डिभिजनमा गएको छैन, पछि डिभिजनमा भए यही इक्जाम्पललाई प्याराग्राफको इक्जाम्पलै गर्न सक्छ। फर इक्जाम्पल यहाँ हेर्ने है त, म के गर्छु भन्दाखेरि यो प्याराग्राफलाई एउटाले ऱ्याप गर्छु क्या। केले ऱ्याप गर्छु भन्दाखेरि एउटा डिभले फर इक्जाम्पल है त ऱ्याप गरेँ। अब यसको विड्थ दिएँ फर इक्जाम्पल मैले 500 पिक्सल है, तर डिपको है त, डिप भन्ने एउटै छ होइन यो पेजमा, अरू छैन। ओके, डिप भन्नेको विड्थ मैले गरेँ 200 पिक्सल। अब बुझ्ने है त, यो ऱ्यापर हो है, कसको ऱ्यापर हो? पीको। अब यो यसको लागि यो कन्टेन्ट, यसको लागि हो पीको लागि। अनि डिपको लागि कन्टेन्ट भने के हो? यो पी सहितको होइन, पी भित्र भएको कन्टेन्ट प्लस पी नि हो नि त। कसको लागि कन्टेन्ट? तपाईँको डिपको लागि। जस्तै ब्याकग्राउन्ड कलर दियो भने डिपमा, ल यसमा मैले ब्लू वाइलेट दिएँ। अब हेर्ने है त, मैले दुइटैमा सेभ गरेर सिम्पली रिफ्रेस गरेँ भने एकैछिन डिप, यसमा अलिकति प्याडिङ दिएँ है, किन देखाउनलाई 20 पिक्सल। ल अब राम्रोसँग देखिन्छ। अब हेर्न त, डिप भित्र हो नि त यो पी भने है, डिप भित्र के हो त्यो पी। अब यो यस्तो गरेर राख्नु परेन क्या, यस्तो गरेर राख्नु परेन। ल ठिक छ, यस्तो गरेँ। हेर्ने है त, यो डिप भित्र के हो तपाईँको पी हो नि त हैन, डिप भित्र के हो तपाईँको पी हो। अब पीमा ओभरफ्लो गरेन क्या, एकछिन यसलाई अफ गरिदिएँ। अब हेर्ने है त, एउटा डिप छ, एकछिन यसलाई नै हटाइदिएँ मैले है, एउटा डिप छ। एकछिन यसको विड्थ नि हटाइदिएँ, ल अझै कन्फ्युज हुन्छ। विड्थ हाइट दुइटै हटाए, केही छैन है त पीमा। ल एकछिन ल ठिक छ, यसो गरौँ। ल के गरेँ भन्दाखेरि हाइट नगरिदिउँ ल हैन, यत्तिको गरेँ। के गरेँ भन्दाखेरि एउटा प्याराग्राफ छ, त्यसको विड्थ राखेँ फर इक्जाम्पल समथिङ। अनि त्यो प्याराग्राफको जुन ऱ्यापर छ डिपको, त्यसको नै विड्थ हाइट राखेको होइन, विड्थै राखेँ फर इक्जाम्पल। हाइट चाहिँ आफै होस्, विड्थ चाहिँ यति कन्टेन्टमा अटोस् भने। अब ओभरफ्लो भएको छ नि त, यो डिपभित्र यो प्याराग्राफ आउनु पर्ने हो क्या, बुझ्नुभयो नि।
यो डिपभित्र डिप भनेको पर्पल कलर त्योभित्र के आउनु पर्ने प्याराग्राफ तर आएको छैन होइन किन आएको छैन किनकि हामीले डिफको कस्टम विड्थ राखेको छौँ यदि विड्थ राखेनौँ डिफको भनेपछि के हुन्छ मैले अघि नै भने कन्टेन्टको विड्थ हाइट कसरी डिटरमाइन हुन्छ त्यो भित्र भएको कन्टेन्ट जस्तै डिपभित्र अहिले प्याराग्राफ छ नि त अब डिपको हाइट विड्थ डिफल्ट यदि हामीले कस्टम दिएको छैन भनेपछि कसरी डिटरमाइन हुन्छ प्याराग्राफको जत्रो छ त्यत्रो हामीले रिफ्रेस गरेर हेर्नु है त प्याराग्राफको जत्रो छ त्यत्रो अब यहाँदेखि यहाँसम्म भएको छ किन भएको छ भन्दाखेरि ब्लक लेभल एलिमेन्ट भयो यदि त्यो ब्लक लेभल एलिमेन्ट थिएन भनेपछि डिस्प्ले इनलाइन ब्लक छ भनेपछि त्यसको हाइट त त्यत्रै हो किनकि हाइट त कन्टेन्ट अनुसार हुन्छ विड्थ भनेको डिस्प्लेमा भर पर्छ होइन इनलाइन ब्लक भयो के हुन्छ तपाईँको कन्टेन्टको अनुसार ठिक्क चाहिँ फिट हुन्छ तर हामीले डिस्प्ले इनलाइन ब्लक गरेको छैन ब्लक नै छ तर विड्थ चाहिँ के गरेँ मैले 200 पिक्सल राखिदिएँ होइन फर इक्जाम्पल सेभ गरेर हेऱ्यो भने किन यसको कस्टम राखिदिएँ अब यो यत्रै कन्टेनरमा यत्रो कन्टेनरहरू फिट गर्नु छ त्यही भएर अब ओभरफ्लोको कसमा भइरहेछ डिपमा हो नि त ओभरफ्लो भयो अब ओभरफ्लो कहाँ राख्ने भन्ने कन्सेप्ट आउँछ अहिले प्याराग्राफमा भएको छ र ओभरफ्लो होइन नि त हामीलाई डिपभित्र ओभरफ्लो भएको छ डिपभन्दा बाहिर गएको छ नि त प्याराग्राफ त्यही भएर अब यसमा चाहिँ युज गर्छु अब सिम्पल ओभरफ्लो एक्स अटो गरिदिँदा हुन्छ एक्स किन दायाँ बायाँ तलमाथि त फिट भएको छ नि त यदि तल माथि नि मलाई हाइट छ एकैछिन मैले विड्थमा मात्र गरेँ है त हाइट ठिक भएको छ हाइटमा ओभरफ्लो भएको छैन विड्थमा मात्र अब एक्स दायाँ बायाँ होइन दायाँ बायाँ भएको छ दायाँ बायाँ गर्नलाई के भनेको छु मैले एक्स भनेको छु होइन अटो गरेँ अब यो हेर्नुभयो त अब बुझ्नु भने दायाँ बायाँ भयो यदि फर इक्जाम्पल हाइटमा नि छ एकछिन है त यस्तो गरेँ सेभ गरेँ अघि फ्लो जस्तैमा आएँ अब हाइट त अहिले विड्थ मात्र हो नि त अघि फिक्स दिएको त्यही भएर विड्थ ओभरफ्लो भयो अब हाइट नै ओभरफ्लो गराउँछ किन हाइट नै म कस्टम दिन्छु यसको हाइट दिए 200 पिक्सल अब हाइटमा नै ओभरफ्लो भयो किन हाइट चाहिँ यसको यत्रो यसको प्याराग्राफको कन्टेन्ट चाहिँ यत्रो अब के गर्ने अब दुइटै म्यानेज गर्ने के ओभरफ्लो के म्यानेज गर्ने तल नि म्यानेज गर्ने तल माथि नि अनि दायाँ बायाँ नि वाइ नि अटो गर्ने वाइ भने तलमाथि ओभरफ्लो एक्स नि के गर्ने अटो गर्ने है अब के गर्नु दुइटै कुराहरू म्यानेज हो तलमाथि नि अट्यो दायाँ बायाँ नि तपाईँको अट्यो है अब यसको सर्ट एन्ड के राख्ने एक्स वाइ गर्नुभन्दा ओभरफ्लो अटो गऱ्यो भने ओभरफ्लो अटो गऱ्यो भने अब के होला तपाईँको त्यसै त्यही सेम टु सेम के हो यो भनेको ओभरफ्लो अटो मात्र लेख्यो भने सर्ट एन्ड हो जुन बनाए ओभरफ्लो एक्स नि अटो होस् भनेको ओभरफ्लो वाइ नि तपाईँको अटो होस् है यो कन्सेप्ट भयो होइन ल ठिक छ यसलाई चाहिँ हामी टेबलमा हेर्छौँ है त ल आज चाहिँ टेबल कसरी एडिटिङ गर्ने भन्ने कुराहरू हेर्छौँ ओके अस्ति हामीले के गरेको थियो एउटा सिम्पल टेबल बनाएको थियो सायद यतै छ क्या होइन टेबल भन्ने हाम्रो छैन र टेबल बनाएको थियो त अस्ति सबै उडाइदिए जस्तो लाग्यो यो त इन्डेक्स भयो फर्ममा फर्म छ होइन त्यसपछि ब्लगमा ल केही छैन सुरुदेखि बनाउन के नै बिग्रियो है ठिक छ म सबैलाई उडाइदिएँ छुट्टै एउटा फाइल नै बनाइदिउँ नि त टेबल .html भन्ने यिनीहरू अलिकति मेन कन्सेप्ट हुन्छ त्यो फाइल धेरै सानो कुराहरू इन्डेक्समै बनाउँछु है त ल टेबलको CSS नै बनाइदिएँ र यसमा मैले सिम्पल लेखेँ तपाईँको बोइलरप्लेट कोड CSS मा लेखिरहेको छ टेबल भनेर लेखेँ यहाँ आएर मैले एउटा सिम्पल टेबल बनाउँछु है त यसमा के हुन्छ हरेक रोहरू हुन्छ रो एउटा रो 2 3 4 5 वटा रो भयो होइन अब रो भित्र के हुन्छ सबभन्दा सुरुमा हेडिङ भयो हुनाले TS गर्छौँ होइन जस्तै सिरियल नम्बर गर्छौँ अनि त्यसपछि तल आएर नेम अनि त्यसपछि तल आएर के एड्रेस होइन सिम्पल सानो टेबल बनाइरहेको छ है त अब त्यसको रेस्पेक्टिभमा होइन फर्स्ट रोको फर्स्ट एलिमेन्ट के छ सिरियल नम्बर छ त्यही भएर टी नि के हुनु पर्यो त्यही अनुसारै हुनु पर्यो होइन 1
अनि त्यसपछि सेकेन्ड एलिमेन्ट नेम छ त नेम होला जस्तै हरि अनि तेस्रो के छ एड्रेस एड्रेस भएपछि ल फर इक्जाम्पल पोखरा यो के चाहिँ आरे यो रोहरू मैले कपी गर्छु यिनीहरू मैले उडाइदिएँ र यो रोहरू मैले 3-4 चोटि कपी गर्छु एउटा सामान्य तपाईको टेबल tabl.html है हाम्रो के भयो सिम्पल एउटा सानो टेबल भएन राम्रो चट्ट गर्दा 2 ल 3 ल अलिकति किन अल्छी गर्ने त हामी सीता KTHMNDU ल विराटनगर ल र युनिक हाम्रो टेबल नै बन्यो यतिको कुराहरू हामीले पढेको थियौँ अलिकति बोर्डरहरू पढ्न त पढेको थियौँ है स्टाइल लिएर आज चाहिँ त्यही कुराहरू डिटेलमा हेर्छौँ है त राम्रो एउटा स्टनिङ टेबलहरू कसरी बनाउने भनेको है ओके ल सबभन्दा सुरुमा मैले यो CSS टेबल भन्ने लिङ्क गरेँ के हो त्यसको लागि लिङ्क भन्ने हो र त्यसमा CSS फोल्डरभित्र गएर ./CSS भित्र गएर table.css थियो है सिम्पल रिफ्रेस गरेँ यो भयो अब यसमा डिफल्ट कुराहरू लेख्ने भनेको छैन एउटा स्टार बक्स साइजिङ बोर्डर बक्स भन्ने हैन अनि त्यसपछि बडी ट्यागभित्र गएर तपाईको मार्जिन 0 प्याडिङ 0 र फन्ट फ्यामिली सेन्सर लेख्दा हुन्छ है यति गरेर नै डिफल्ट कुराहरू पुरै चाहिँ राम्रो फन्ट भयो अनि बडीमा अलिकति मार्जिन प्याडिङ आउँछ त्यो चाहिँ 0 भयो है ल सबभन्दा सुरुमा मैले टेबलमा के गर्न खोजेँ border 1 पिक्सल solid र 000 वरिपरि border भयो यो भन्दा पहिला म अलिकति border पढाउँछु है त इन्डेक्समा गए मैले है इन्डेक्समा गए border पढाउँछु त border त border मैले छोको छैन त्यही भएर मैले के गरेँ एउटा ल S2 भन्ने छ यसमा हेडिङ छ यसमा चाहिँ म अलिकति border अप्लाई गरिरहेको छु है S2 border पर्दाखेरि तीनवटा चीज छ के एउटा चाहिँ के हुन्छ सिम्पल border हुँदाखेरि के होला एउटा borderको साइज होला हैन हामीले कति बाक्लो कति पातलो कस्तो चाहिँ साइज बनाउने भने अर्को के होला टाइप होला के हैन borderको टाइप कस्तो के हैन जस्तै डट डट वाला होला कि एकदम स्ट्रेट लाइन वाला होला अर्को के होला त्यसको कलर हैन कस्तो रातो कालो नीलो पहेँलो तीनटा कुराहरू मेन हुन्छ बुझ्ने है त रेडियस नै हुन्छ त्यो चौथो पार्ट भयो तीनटा कुराहरू यो एक आपसमा जोडिन्छ पछि सर्ट एन्डमा हामी लेख्छौं मैले जुन सर्टेडमा अघि लेखेको थिएँ नि त्यो सर्ट एन्ड हो के यो छ नि त तीनटा भ्यालु लेखेको किनकि यसको तीनटा लाइन हो त्यसलाई एउटै लाइनमा लेख्छु है अब म आए त border width भन्ने हुन्छ त्यो भनेको कति बाक्लो के border भन्ने अब इन्डेक्स पेजमा गए मैले सिम्पली अब यो हेडिङमा म border दिन गइरहेको छु है त ल width 5 पिक्सल साइजिङको म आउँछ एक दिन अहिले पिक्सलमै हामी काम गर्छौं है पछि आउँछ एक दिन साइजमा अब किनकि बढी जस्तो प्राय जस्तो हामीले पिक्सल नै युज गरिरहेको छ है border width 5 पिक्सल भयो हैन त्यसपछि border टाइप भन्ने हुन्छ border टाइपमा border स्टाइल भन्ने डिफल्ट भन्ने सोलिड हुन्छ जुन चाहिँ हामीले यो लाइन देखिरहेको हुन्छ नि त अघिको डाटा अरू टाइप आउँछ अहिले आउँछ है त त्यसमा अब border स्टाइल भन्ने कस्तो टाइपको border दिनु त्यसको border कलर भन्ने हुन्छ कलर जस्तै मलाई रेड चाहिएको छ नि रेड है कलरमा नि आउँछ म अहिले चाहिँ सिम्पल कलर नेमबाट हामी हैन 5 पिक्सलको आयो अनि कस्तो आयो सोलिड टाइपको सोलिड भन्ने यस्तोलाई सोलिड भन्छ कि जुन डिफल्ट हुन्छ एउटा पातलो लाइन खाले त्यो सोलिड भयो अनि त्यसपछि border तपाईको के हुन्छ रेड हुन्छ अब यो border यहीबाट यहाँ सकिनु पर्ने यहाँ किन आयो भन्ने कन्सेप्ट आउँछ किन आएको ल किनकि S2 भनेको के हो ब्लक लेभल एलिमेन्ट हो हैन अनि ब्लक लेभल एलिमेन्टको विड्थ कत्रो हुन्छ कन्टेन्टको विड्थ 100% हुन्छ यदि यसको डिस्प्ले मैले चेन्ज गर्न सक्छु नि त डिस्प्ले इनलाइन ब्लक गरे भने अब के होला जत्रो कन्टेन्ट छ त्यो हुन्छ हैन यस्तो भयो अब border भने borderको भित्र के हुन्छ तपाईको प्याडिङ हुन्छ नि त अब प्याडिङ मैले थप्यो भने 20 पिक्सल
बोर्डर र कन्टेन्टको बिचमा के होला, स्पेसिङ होला। किन अस्ति हामीले बक्स साइजिङ बक्स मोडल सबभन्दा सुरुमा पढ्छौँ होइन। पहिला कन्टेन्ट आउँछ, त्यसपछि प्याडिङ आउँछ, त्यसपछि बोर्डर आउँछ र मार्जिन भनेको यसको बाहिर आउँछ। जस्तै यसमा मैले मार्जिन थप्यो भने, मार्जिनले 20 पिक्सल थप्यो भने अब के होला, त्यो बोर्डरको बाहिर स्पेसिङहरू होला। अघि भित्र भएको थियो प्याडिङ, अब यसको बाहिर आउँछ होइन। यहाँ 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 बसेछ, जस्तै यहाँ यस्तोमा गएर हेऱ्यो होइन, पर्पल भन्यो प्याडिङ भयो। अब यो रातो भन्यो त बोर्डर भयो, किनकि अहिले रातो कलर छ। अनि यो पहिलो कलर येल्लो कलर भनेको मार्जिन भयो है। ल बोर्डरको यो भयो। अब साइजमा त त्यति फरक परेन नि, जस्तो 1 पिक्सल दिनु 1, 10 पिक्सल दिनु 10। अब आरइएम त्यो साइजिङ अर्को दिन आउँछ, त्यो खासै दिँदैन, पिक्सलमा नै दिइरहेको हुन्छ प्रायः जस्तो, बुझ्नु भने। अब पर्सेन्टेजमा पनि दिन सकिन्छ, ब्राउजरको 1% दिन्छ, त्यो धेरै हुन्छ, पर्सेन्टेजमा हामी दिँदैनौँ। तर अस्ति साइजिङ हामीले पर्सेन्टेजमा नै दिन्छौँ भने चाहिँ अब त्यसै त हुन्छ, तर अलिकति ब्राउजरको 1% भयो क्या। जस्तै ब्राउजरको 5% गऱ्यो भने 5% हुन्छ। प्रब्लम या के भन्नु, अलिकति के हुन्छ भन्दाखेरि जस्तो 1 पिक्सल भयो होइन, सबभन्दा मसिनो भयो, सबभन्दा सानो लिनु होइन। साइजमा चाहिँ त्यति फरक परेन। जस्तै मोटो दिनु छ भनेपछि 10 पिक्सल गऱ्यौँ, सेभ गऱ्यौँ, यस्तो भयो। अब टाइपमा हो अलिकति हाम्रो भ्याल्युहरू के हुन्छ। जस्तै सोलिड त त्यो भयो, धेरै भ्याल्युहरू हुन्छन्। जस्तै बोर्डर स्टाइल र तपाईँले कलम गर्नुभयो भने धेरै कुराहरू देख्नुहुन्छ। यति यति टाइपहरू हुन्छन् क्या। जस्तै डटेडहरू चाह्यो भने चाहिँ डटेड गरेर त्यो गऱ्यो भने हाम्रो नै त बोर्डर होइन, यस्तो बोर्डर। अब यस्तो जनरली बनाउँदैन, सोलिड नै 90 to 95% सोलिड नै हामी युज गर्छौँ। तर पढाउँदाखेरि यस्तो नि हुन्छ भन्न खोजेको होइन। डटेड भयो, ड्यास्ड भन्ने हुन्छ अर्को, सेभ गरेर होइन, ड्यास ड्यास ड्यास। अर्को ग्रुप भन्ने हुन्छ, जिआरओभी भन्ने है, यो हेर होइन, यस्तो कि त्यो फ्रेम टाइप हुन्छ नि, फ्रेमभित्र अलि भित्र त्यो स्याडेड छ, सब धेरै भ्यालुहरू हुन्छ, प्रायः यिनीहरू युज गर्दैन। अर्को के छ तपाईँको, यिनीहरू युज नगर्दा त्यति याद हुँदैन ल। रिज भन्ने छ एउटा, यस्तो रिज भने अघि भित्र त्यो ग्रुपको जस्ट अपोजिट रिज भनेको। अघि बाहिर डार्क भित्र रेड थियो, अहिले चाहिँ भित्र डार्क बाहिर चाहिँ लाइट कलर छ। रेड त रेडै, रेडको राइट कलर होइन, ग्रुप रिज। अनि अर्को के छ, डबल भन्ने के रहेछ यस्तो होइन, नेममा डबल दिनुहोस् नि, डबल। अब डबल चाहिँ अलिकति कहीँनिर प्रयोग हुनसक्छ पऱ्यो है, यस्तो कुराहरू। अब बढी गऱ्यौँ कतै नि हामीले सोलिड नै देखिरहेको हुन्छ है। ओके, यस्तो भयो। अब यो 3टा लाइन भयो होइन, बोर्डर विड्थ। अब यसलाई चाहिँ हामीले सर्टकटमा लेख्न सक्छौँ कि, यसलाई नै म लेख्छु है त, बोर्डर भन्ने मात्र, BORDR बोर्डर भन्ने। साइज कति छ, 10 पिक्सल लेखेँ होइन। पहिला साइज लेख्ने है त सुरुमा, यो हायरार्की मिलाउने है, त्यो सिक्वेन्स मिलाउने। अनि त्यसपछि डबल भन्नाले त्यसको टाइप, सोलिड भयो सोलिड, ग्रुप भयो ग्रुप, जेनी टाइप है। यो जुन मैले हायरार्कीमा सिक्वेन्समा लेखेको छु त्यही सिक्वेन्स यता नि त्यही दिने होइन, फर्स्टमा जे आएको त्यही। अनि लास्टमा कलर होइन, जस्तै रेड चाहिएको छ रेड, यति गरेर यसलाई मैले कमेन्ट गरेँ भने होइन, हामीले यहाँ केही फरक पाउँदैनौँ, किनकि त्यसको सर्ट एन्ड हो यो है। यो चाहिँ सर्ट एन्ड, बुझ्नु पर्ने। बोर्डरको पहिला साइज, बोर्डरको टाइप र बोर्डरको तपाईँको टाइप भनेको चाहिँ बोर्डरको स्टाइल र बोर्डरको तपाईँको के भयो, कलर है। अब पछि हेक्स कोडहरू म पढ्छु, त्यो कलर पढ्यो भने जहाँ कलर छ नि त्यहाँ चाहिँ जस्तै ब्याकग्राउन्डको अब मैले कलरको टाइप्स पढायो भने यहाँ चाहिँ क्रिम्सन दिनुपर्छ नि, हेक्स कोड भोलि पढ्यो भने हेक्स कोड दिन सक्छौँ। पछि आरजिबी पढ्छौँ हामीले, आरजिबी दियो भने आरजिबी है, त्यसो कुराहरू यही दिनुपर्छ भने मात्र यहाँबाट नै यसरी हामीले बिएस कोडमा यस्तो सुविधा दिन्छ। यसरी चाहिँ आरजिबी भन्ने छ, यो पछि पढ्छ हामी। ल क्रिम्सन नै राख्दै है। ओके, बोर्डरको भयो। किन यो गराएको भन्दाखेरि टेबलमा बोर्डर भन्ने मेन इम्पोर्टेन्ट छ, पछि यो के हो भन्ने कुराहरू आउँछ है। यत्तिको भयो सर्टेन। अब यसमा रेडियस भन्ने छुट्टै, सर्टेनमा पर्दैन त। बोर्डर रेडियस भन्ने बोर्डरकै पार्ट हो, तर छुट्टै पर्छ क्या। जस्तै बोर्डर रेडियस दिनलाई 10 पिक्सल रेडियस, 1 पिक्सल रेडियस भनेको यो जुन एज छ नि त, एज भनेको बोर्डरको कुना, त्यो चाहिँ रेक्टेङ्गल हुन्छ डिफल्ट, त्यसलाई अलिकति घुमाउरो यसो हुन्छ नि त, एज अलिकति सेलेक्टी टाइपको भन्ने, यसरी चाहिँ एज हाल्ने गर्नु। 10 जति बढाउनु गयो त्यति के हुन्छ, तपाईँको बढ्दै जान्छ होइन, 20 30 गऱ्यो भने आउँछ है, यसरी। अब त्यसरी चाहिँ गर्ने है, रेडियस हो।
ल यता भयो बोर्डरको चिजहरू 4वटा टाइप, 3वटा एउटा लाइनमा पर्छ, चौथो भनेको अलिकति बाँकी हुन त बोर्डरकै पार्ट हो चौथो। अब हामी टेबलमा मैले के गरेको थिएँ, बोर्डर दिएको थिएँ। अब त बुझ्नुभयो नि त है, बोर्डर भन्ने छ, यो भने बोर्डर साइज, यो भने बोर्डर स्टाइल, यो भने कलर। अब यो हेक्स कोडलाई मैले ब्ल्याक नै दिएँ है त, अहिले कलर कोड पढेको छैन हामीले। ल ब्ल्याक गरेँ, टेबल कटाएर ब्ल्याक गरेँ। अब यतिको अस्तिको हेर्ने त्यो टेबल होइन, जुन बाहिर टेबलको वरिपरि थियो, हामीले टेबलको वरिपरि पनि दिनु छैन। यी भित्रको आइटमहरूमा नि बोर्डर दिनु छ। यी भित्रको आइटम के छ, दुईवटा छन्, एउटा टिडी भन्ने छ, एउटा अब टिडी भन्ने प्रायः जस्तो छ। फर इक्जाम्पल टिडीमा नि दिन्छ है त, टिडीमा दियो बोर्डर 1 पिक्सल सोलिड ब्ल्याक दियो है। अब बोर्डर त हुन्छ, तर टिडीहरूमा भयो। अब यिनीहरूमा यसमा भएन, किन यिनीहरू टिडी होइन, यिनीहरू के होइन, टिएस भन्ने होइन। अब त्यसको लागि के गर्नु पर्ला, बिचमा दिए, किनकि हायरार्कीमा सब बिचमा आउँछ टिएस भन्ने, त्यसपछि टिडी आउँछ, तल दिँदा नि फरक पर्दैन है त। बोर्डर 1 पिक्सल सोलिड र तपाईँको ब्ल्याक। अब के आयो, तपाईँको टिएसमा नि आयो होइन। अब बोर्डरमा टेबलमा अलिकति मैले स्पेस दिएँ, मार्जिन दिएँ वरिपरि, अहिले के होइन, वरिपरि टेबलको वरिपरि स्पेस दिनलाई है त, किन अहिले एउटा कुरा बुझाउन गरिरहेको छ, अब बुझ्ने है त। अब के भएको छ त, यहाँ भन्दा नि पहिला यहाँ हेरौँ है त, यहाँ के भएको छ, एउटै कोडहरू रिपिट भएको छ होइन। जस्तै यो कुराहरू मार्जिन यिनीहरूमा चाहेछ, तर यसको र यसको हेर्ने त, यो भित्रको चिज र यो भित्रको चिजहरू के भएको छ, रिपिट भएको छ। अब यसलाई हामीले अस्ति नै मैले पढाएको थिएँ होला होइन, कोडहरू ड्राई कोड लेख्नुपर्छ भनेछु होइन, रिपिट गर्नुहुन्न सकेसम्म भनेछु, सकेसम्म है त, सकेसम्म रिपिट नभयो भने राम्रो। अब यसलाई मैले यही लाइनमा दिन पाए कति राम्रो हुन्थ्यो, टिडी र टिएसलाई, किन भित्रको सिएसएस दुइटालाई एउटै दिनु छ, किन दुईचोटि लेख्नु। अब दुइटालाई दिनु छ भने कमा गरेर अर्को जसले टिटी गऱ्यो भने, अब यसको मिनिङ के भयो भन्दाखेरि, टिएसमा पनि यो गरेर दिए अनि टिडीमा नि यो गरेर दिए, यी दुइटाको कुरा मिलेछ होइन। जस्तै माथि नि मिलेछ सर, तर माथि के छ तपाईँको मार्जिन भन्ने छ होइन, माथि के छ तपाईँको मार्जिन भन्ने छ। मार्जिन त योसँग मिलेको छैन नि त, यिनीहरूमा मार्जिन चाह्यो र टिडी र टिएचमा होइन, चाहेको होइन नि त। तर यिन दुइटाको बोर्डर दुइटैको कुरा मिलेछ। ल तिमी र म के भन्छ नि साथी र, ल त्यो तर म भयो, ल हामी चाहिँ बेस्ट फ्रेन्ड भन्नुपर्छ, तेरो मेरो कुराहरू सबै मिल्छ भन्ने कुरा हो, त्यस्तै क्या। अब दुइटैको हाम्रो कुरा मिलिरहेछ, हामी दुइटै किन छुट्टा छुट्टै बस्ने, एउटै हुने भनेर यसलाई के गरेँ मैले, माथि टिडी र टिएसलाई मैले एउटै लाइनमा लेख्थेँ, किन दुइटैको कुरा छ नि त। अब यो लाइन लेख्नु परेन, सर्टकट भएन कोड। अब यो गरेर नि केही फरक हुँदैन, किन त्यो काम भने टिएसलाई नि यो गरेर दियो भनेको, टिडीलाई नि यो गरेर दियो है। ल यो कुराहरू भयो। त्यसपछि अलिकति टेबल, यस्तो टेबलहरू हामीले जर्नली देखिरहनु, किन कस्तो टेबल, केमा चाहिँ बोर्डर रिपिट भएको छ क्या। जस्तै विराटनगरमा बोर्डर चाहिएको छ, एउटा भित्र बोर्डर छ, एउटा बाहिर बोर्डर छ, रङ भन्न खोजे होइन है, फेरि यस्तो नि टेबल हुन्छ। तर टेबल सिएसएसले एउटा नयाँ फिचर दिएको छ, यो डबल रिपिट गर्न चाहनुहुन्न होइन, सिङ्गललाई चाहनुहुन्छ भनेपछि फिचर दिएको छ होइन, जुन चाहिँ के हो, जुन चाहिँ बोर्डरमा लेख्नुपर्छ है, बोर्डर भनिरहेको छ, टेबलमा लेख्नुपर्छ। बोर्डर कोल्याप्स भन्ने छ, जसले चाहिँ के गर्छ, तपाईँको त्यो जुन रिपिट भएको चिजहरू हुन्छ त्यो चाहिँ के गर्छ, कोल्याप्स गरिदिन्छ। कोल्याप्स हुने त्यही हो नि त, रियल लाइफमा नि के कोल्याप्स भयो भने त दुइटा चिजहरू ठोकेर त्यो एउटा भयो के भन्ने त्यसलाई होइन, त्यस्तै कोल्याप्स गरेर एउटै के गर्थ्यो तपाईँको बोर्डर गर्थ्यो है। यति कुरा अस्ति नै पढेको थिएँ, त्यही पनि आज सिएसएस पढेको हुनाले रिपिट नै भयो है। अब यति त होइन के अरे टेबल होइन, हामीले कस्तो राम्रो राम्रो टेबलहरू देखिरहेको हुन्छ है, त्यो कसरी बनाउने भन्ने कुराहरू छ। अब सबभन्दा सुरुमा एउटा चिज गर्छ त, टेबल भनेको इनलाइन ब्लक है त, डिस्प्ले यसको प्रोपर्टी जस्तै डिस्प्ले इनलाइन ब्लक गऱ्यो भने के हुँदैन होइन, केही त हुँदैन, के भयो जस्तो लाग्यो मलाई। के भयो भन्दाखेरि
रङ भनेको के हो इनलाइन ब्लक कन्फ्युज भयो इनलाइन ब्लक जस्तो लाग्यो मलाई ओके इनलाइन ब्लक नै हो तर यो भएन एकछिन है त ओके यसमा पछि आउनेछ है त डिफल्ट यस्तो हुन्छ है ल यसलाई मैले के गरेँ ब्लक गरेँ किन ब्लक गरेँ भने ब्लक गरेँ भने 100% हुन्छ है भयो नि त 100% अब 100% भएको छैन भन्नु होला होइन किन भएको छैन वरिपरि हामीले मार्जिन दिएको छौँ क्या है यसमा हेर्नु भएन यो चारैतिर पहिलो येल्लो कलर देख्नु भएको छ होइन त्यो चाहिँ वरिपरि के छ तपाईँको मार्जिन भन्ने छ है ओके यहाँ अलिकति बर्डर रिपिट भएको छ किन यो भयो म रिसर्च गर्दै त नत्र यस्तो गरेँ एकछिन है त एकछिन यसको डिस्प्ले नभएर विथ नै पढा ओके ल मैले के गरेँ भन्दाखेरि के गरेँ भने मैले यस्तो सबै हटाइदिएँ यतिको डिफल्ट छ होइन हाम्रो टेबल अब मैले के गरेँ भने डिस्प्ले इनलाइन ब्लक भने के हुन्छ आफ्नो जत्रो कन्टेन्ट छ त्यत्रो अनुसार के लिन्छ भने तपाईँको साइज लिन्छ होइन अब मैले पहिला वरिपरि अलिकति स्पेसिङ राख्नुपर्छ है त्यसको लागि मैले के गरेँ मार्जिन भन्ने युज गरेँ 50 पिक्सल बुझ्नु भने गरेँ वरिपरि अलिकति स्पेसिङ भयो अब डिस्प्ले तपाईँको इनलाइन ब्लक भएको हुनाले उसले के गर्यो आफ्नो चाहेको अनुसार मात्र कन्टेन्ट गर्यो होइन अब मलाई के गर्नु चाहिँ यसको चाहिँ होइन चाहेको अनुसार नि तेरो विड्थ चाहिँ 100% बढ्नु पऱ्यो 100% है ब्राउजरको 100% भनेपछि हामीलाई टेबल चाहिँ यसरी हाम्रो के हुन्छ 100% चाहिँ तपाईँको डिस्प्ले हुन्छ अब मार्जिन वरिपरि राख्यो हुनाले त्यो स्पेसिङ भयो नत्र यसलाई मैले हटायो भने एकछिन है हाम्रो एउटा ब्राउजरमा के भयो तपाईँको फिट भयो होइन ओके एउटा ब्राउजरमा हाम्रो तपाईँको टेबल चाहिँ के भएको छ फिट भएको छ ल अब एकछिन मैले मार्जिन माथि आएर मैले अलिकति तल ल्याएँ मार्जिन टप 50 पिक्सल सेभ गरेँ नि सिम्पली माथि आएर तल आयो होइन अब यहाँ होइन दुईवटा कुरा विचार गर्ने है त टिएस र टिडीको कन्टेन्टहरूमा विचार गर्ने जस्तै टिएसको के भएको छ यिनीहरू टिएस टेबल हेडिङहरू है तिनीहरू कता आएको छ सेन्टरमा आएको छ होइन तर टिडीको कुराहरू के आएको छ तपाईँको लेफ्टमा आएको छ अघि चाहिँ भएको थिएन जस्तै विड्थ राखेको छैन भने चाहिँ भएको थियो नि त किन कन्टेन्ट अनुसार थियो त्यो त्यही भएर लेफ्टमा छ कि सेन्टरमा अब यो चाहिँ सेन्टरमा चाहिँ अलिकति थाहा पाएको थियो किन यसको सानो छ अक्षरहरू यो चाहिँ सानो भयो त्यही भएर लेफ्टमा छ कि सेन्टरमा र अहिले विड्थ 100% राख्यो भने राम्रोसँग थाहा भयो क्या है यिनीहरूको डिफल्ट तपाईँको लेफ्टमा हुने रहेछ यिनीहरू के हुने रहेछ सेन्टर है अब अस्ति पढेको थियो होइन हामीले टेक्स्टहरूलाई कसरी अलाइन गर्ने भन्ने है के पढेको थियो हामीले हाम्रो मिलनजी टेक्स्ट अलाइन अलिकति पढेको थियो है टेक्स्टलाई चाहिँ कसरी गर्ने भन्ने दायाँ बायाँ अनि सेन्टरमा कसरी ल्याउने त्यो के हो त्यो प्रोपर्टीको नाम सिएसएस के प्रोपर्टी हामीले युज गरेको थियौँ
जो चाहिँ टेक्स्टलाई हामीले अलाइन गर्नलाई हाम्रो मिलन चाहिँ सुन्नु भएको छैन क्या कता जानु ओके ल हाम्रो किशोरजीले भन्नुहुन्छ टेक्स्टलाई चाहिँ हामीले अलाइन दायाँ बायाँ बीचमा ल्याउने गरेको थियो के प्रोपर्टी हो टेक्स्ट अलाइन अनि सेमिकोलन अनि भ्याल्युहरू हजुर भ्याल्युहरू के के भ्याल्युहरुमा राइट लेफ्ट र अनि सेन्टर सेन्टर है ल त्यही प्रोपर्टी चाहिँ युज गर्छौँ है त यता अब डिफल्ट के भएको छ डिफल्ट टिएचको टेक्स्ट लाइन हामीले लेखे सेन्टर छ होइन उसको अब टेक्स्ट लाइन सेन्टर गऱ्यो भने केही फरक पर्दैन किनकि उसको डिफल्ट छ अनि टिडीहरूको डिफल्ट के छ तपाईँको टेक्स्ट तपाईँको लेफ्ट छ होइन अब टेक्स्ट लाइन लेफ्ट गरे केही फरक हुँदैन अब यिनीहरूको चेन्ज गर्यो भने मात्र हामीलाई फरक पर्ला नि त जस्तै यसको सेन्टरमा छ यिनीहरूलाई नै हामीलाई सेन्टरमा ल्याउनु पर्यो यिनीहरू गरे के हो टिडीहरू होइन मैले ल टिडीमा गएर अब यहाँ त दिनु भएन यहाँ दियो भने टिएसमा नि हुन्छ हुन त फरक पर्दैन किनकि टिएसमा दिए नि केही फरक पर्दैन अलरेडी सेन्टरमा छ यता त्यहाँ तिनी म सेपरेट गरिदिन्छु है त अहिले बुझाउनलाई पछि अप्टिमाइज कसरी कोड लेख्ने सर्टकट पछि आउँछु म एउटा कुरा बुझाउनु जस्तै टिडीको मलाई के गर्नु पर्यो टेक्स्ट लाइन भन्ने अस्ति पढेको थिएँ अब लेफ्ट लेख्यो भने के हुँदैन किनकि डिफल्ट भनेको लेफ्ट मानिसक्यो अब सेन्टर या राइट गऱ्यो भने हुन्छ सेन्टर गऱ्यो भने सेभ गऱ्यो भने के आयो सेन्टरमा होइन मलाई राइटतिर चाहिँ चाहियो अब राइटतिर जनरल त चाहिँदैन मैले एउटा भनेको मात्र होइन राइटतिर हामीले चाह्यो भने नि यसरी राइटतिर टिडीलाई मात्र होइन टिएसलाई नि गर्न छ टिएसलाई गरेर टेक्स्ट लाइन गरेर ल सेन्टर छ होइन अब डिफल्ट सेन्टर राखे त फरक हुँदैन लेफ्ट चाहियो अरे मलाई र यसमा चाहेन यसको त डिफल्ट लेफ्ट नै हुन्छ होइन टिडीको अब मैले लेफ्ट गरेँ होइन यिनीहरू त डिफल्ट लेफ्ट हुन्छ तर मैले माथिको टिएसलाई तानेर तर यस्तो थियो नि त डिफल्ट है के थियो डिफल्ट यो सेन्टरमा थियो लेफ्टमा थियो अब मलाई होइन टिडी ठिक छ लेफ्टमा तर माथिकोलाई नि लेफ्टतिर तान्नु पर्यो भनेपछि टेक्स्ट लाइन लेफ्ट भन्ने पर्छ जसले चाहिँ के गर्छ तपाईँको त्यसलाई नि लेफ्ट है यो तिनटैलाई टिएसलाई नि तिनटी तरिकाले हामीले डिस्प्ले गराउन सक्छौँ डिफल्ट सेन्टर भयो भने लेफ्ट सेन्टर राइट टिडीलाई भनिरहेको छु टिएसलाई है अनि यो टिडीलाई नै डिफल्ट लेफ्ट हुन्छ सेन्टर र राइट गर्नु छ है बुझ्नु नि ल ठिक छ अहिलेलाई के गरौँ भन्दाखेरि दुईटैलाई सेन्टरमा लगाऊ यसलाई चाहिँ सेन्टरमा अब यसलाई त लेख्नु परेन किनकि अलरेडी हुन्छ मैले टिडीलाई लेखेँ ल टेक्स्ट लाइन सेन्टर लेख्थेँ अब के भयो यो त आफै जाने भयो तर यिनीहरूलाई नि मैले सेन्टरमा लगाएँ एउटा यो भयो अब डिफल्ट के हुन्छ वरिपरि स्पेसिङहरू होइन जत्रो कन्टेन्ट छ त्यो अनुसारको हुन्छ न यसमा मार्जिन हुन्छ न प्याडिङ हुन्छ है अब बोर्डर नि हुँदैन बोर्डर त थप्यौँ तर अब अलिकति भित्र स्पेसिङहरू चाहियो कसमा टिडीमा है त सबभन्दा सुरुमा अब भित्र बोर्डरभन्दा भित्रको स्पेसिङ के पढ्थ्यो हामीले प्याडिङ भन्ने पढ्थ्यो होइन फर इक्जाम्पल 20 पिक्सल राख्यो भने प्याडिङ भन्ने त्यो मार्जिनको जस्तै हो त यसको नि सर्ट एन्ड हो यो यसको नि के हो दायाँ बायाँ चारैतिर हुन प्याडिङ टप प्याडिङ राइट प्याडिङ बटम र प्याडिङ तपाईँको लेफ्ट है चारैतिर त्यही सेम दियो प्याडिङ मात्र दिए 20 पिक्सल सेभ गरेँ नि सिम्पली अब के भयो यो सबै टिडीमा तर टिएसमा भएको छैन टिएसमा नि हामीलाई प्याडिङ दिनु छ भनेपछि हामीले के गर्छौँ टिएस गरेर हामीले यसमा नि के गर्छौँ प्याडिङ 20 पिक्सल राख्यो भने उसमा नि के हुन्छ तपाईँको प्याडिङ चाहिँ 20 पिक्सल होइन बराबर हो अब दुइटै कोडहरू सेम राखेछौँ टिडी र टिएसमा अब यहीँ लेखिदिँदा हुन्छ किन माथि चाहिँ हामीले दुइटै चाहिँ के गरेछौँ सिलेक्ट गरेछ त्यही भएर यो यता नि लेख्नु परेन काट्दै यता नि लेख्नु परेन किन यो दुइटैलाई चाहेछ भने यहाँ त दुइटै अलरेडी सिलेक्ट छ नि त है केही फरक पर्दैन किनकि उसले चाहिँ दुइटैलाई दियो अब यो त अलिकति स्पेसिङको कुराहरू गरे अब फर इक्जाम्पल यो यसको साइजहरू यसको यो फन्ट साइजहरू अलिअलि बढाउनु छ र टिएसको भनेर चाहिँ त्यसको लागि फन्ट साइज अस्ति गरेको थिएन साइजहरू कसरी बढाउने भन्ने यसमा त्यही पिक्सलमा चाहिँ 20 पिक्सल डिफल्ट चाहिँ 14 या 16 कति हुन्छ होइन मलाई 20 पिक्सल दिए चाहेको छ भने चाहिँ होइन साइजहरू बढ्यो 20 होइन मलाई ल 40 चाहेको छ फर इक्जाम्पल ठुलो अक्षर चाहियो अरे है यस्तो साइजहरू हामीले बढाउँ अब टिएसको मात्र होइन टिडीको नि चाहियो फर इक्जाम्पल फन्ट साइजेसको नि 25 पिक्सल जति चाह्यो भने मैले सेभ गरेर सिम्पली हेऱ्यो भने यिनीहरू पनि के पढ्यो फन्टहरू पढ्यो है
ल नै मलाई अब के गरे टाइटल छ यसको ल अक्षर यसको र यसको सेम भयो मलाई सेम छ भने यसको अलिकति डिफ्रेन्ट राख्नु पर्यो टीएचको भनेपछि त्यसको लागि हामीले कलर भन्नु पर्छ ल कलरमा मैले राख्दिएँ अलिकति डार्क नै राखौँ ल डार्क मेचिन्ता भनेर राख्दिएँ सेभ गरेर होइन मलाई तलको नि फरक चाहिएको छ टिटीमा नि भने चाहिँ यहाँनिर हामीले के गर्न सक्छौँ कलर दिएर ल यसको एक्वा राख्यो भने सेभ गरेर भने यिनीहरूको कलर अब यस्तो चाहिँ राख्दैन मैले कलरहरू चेन्ज अब कसरी कलरहरू मिलाउने अहिले आउँछ है त ल मलाई के चाहियो भन्दाखेरि सबै टिटीको ब्याकग्राउन्डहरू छुट्टै चाहियो क्या ब्याकग्राउन्ड कलर गरेँ यसमा एक्वा गरेँ है त कलरमा मैले एक्वामा के हुन्छ ब्ल्याक नै सुहाउँछ होइन के गरेँ भन्दाखेरि ल के छैन है त डिफल्ट अब डिफल्ट त ब्ल्याक नै हुन्छ तिनी नै हटाइदिएँ है त सेभ गरेर यस्तो छ हाम्रो टेबल यस्तो छ अब मलाई यो टिटीहरूमा ब्याकग्राउन्ड कलर छुट्टै चाहियो भनेपछि ब्याकग्राउन्ड कलर एक्वा भनेर राखेँ होइन टिटीहरूमा छ होइन मलाई टिएसमा फेरि छुट्टै चाहियो ब्याकग्राउन्ड कलर भन्दा चाहिँ ब्याकग्राउन्ड कलर ल यसमा अलिकति तपाईँको गोल्डन कलर जस्तो बिस्क्यौँ भन्ने गोल्डन कलर छ त्यो राखेँ होइन गोल्डन कलर जस्तो भयो है यसरी चाहिँ हामीले चेन्ज गर्नु अब हामीलाई बोर्डर छुट्टै चाहिएको छ माथिको नि ब्ल्याक होइन रेड टाइपको चाहिएको छ भनेपछि टिएच र टिटीमा हामीले बोर्डरको कलर चेन्ज गरेर यसरी बोर्डर नि छुट्टै गर्न सक्छौँ होइन साइज अलिकति ठुलो टेबल ठुलो भयो तर बोर्डरको साइज सानो भयो भने बोर्डरको के गर्ने साइज बढाइदिने 5 पिक्सल होइन यो साइज भयो यो स्टाइल भयो यो कलर भयो कलर रातो गऱ्यो अनि साइज नै बढायो यसरी चाहिँ हामीले टेबलहरू बनाउन सक्छौँ है डिफल्ट भयो है त ओके टेक्स्ट अलाइनहरू अनि अर्को कुरा है त जस्तै के गर्न सक्छौँ भन्दाखेरि अब यो सेन्टरमा छ लेफ्ट सेन्टर र राइट गर्न तर तलमाथि नि गर्न सक्छौँ कि यसको लागि भर्टिकल अलाइन भन्ने चाहिँ टप गऱ्यौँ भने कसमा गऱ्यो टिटीमा ओहो ए सरी त्यसको लागि त पहिला हाइट दिनुपर्छ केही छैन है त यसरी प्याडिङबाट त वरिपरि मैले के गर्न सकेँ स्पेसिङ गर्न सकेँ प्याडिङ हटाइदिएँ है त मैले अर्को कुरा पढाइरहेको छु म यस्तो छ होइन डिफल्ट हो टिटीकोमा टिएच यता क्या प्याडिङ होइन ल डिफल्ट यस्तो छ अरे नि यस्तो छ किनकि यो त यसमा चाहिँ प्याडिङ छ टिएचमा यो टिएचमा प्याडिङ छैन फन्ट चाहिँ यत्रो छ तर यसमा चाहिँ प्याडिङ छैन अब यसको हाइट दिन सक्छौँ कि टिटीमा हेर्ने है त यस्तो हाइट दिएँ मैले प्याडिङ दिएन हाइट दिएको है त विचार गर्ने 50 पिक्सल दिएँ फर इक्जाम्पल यो टेबलको जुन हाइट छ अहिले कति हाइट होला यसको र टिटीको हाइट हेर्ने त 25 पिक्सल हाइट छ होइन ऊ लेफ्टको भनेको विड्थ हो 534 पिक्सल होइन राइटमा भने 24 अब मैले के गरेँ 24 होइन 50 चाहियो मलाई होइन 50 भयो 50 होइन एकछिनले ल 80 पिक्सल नै बनाइदियो ल होइन सेभ गरेर नै यत्रो साइज भयो अब यसको हामीले तपाईँको अलाइन गर्न सक्छौँ कि अहिले ढक्क सेन्टर हामीले यो टेक्स्ट यो बिचमा होइन यहाँ माथि चाहेर त्यसको लागि भर्टिकल अलाइन भन्ने छ टप गऱ्यौँ भने होइन टपमा भयो अब यस्तो त राम्रो देखिएन भन्न खोजेको यस्तो नि गर्न सक्छौँ भनेर है बटममा चाहियो भने बटम टेबलको बटम अब डिफल्ट चाहिँ सेन्टर नै हुन्छ ए बटम लेफ्ट राइटको सेन्टर हो त भर्टिकल माथि तल मिडिल हुन्छ है ओके भर्टिकल अनि मिडिल गऱ्यो भने बिचमा है टप भने माथि तल भने बटम र बिचमा सेन्टर लेफ्ट राइटको भयो चाहिँ लेफ्ट सेन्टर र राइट है अब त्यो भने टेक्स्ट लाइनको कुराहरू भयो जुन चाहिँ टेक्स्ट लाइन सेन्टर गरेको छ नत्र मलाई मिडिलमा होइन टप चाहिएको छ यस्तो भयो होइन तर टप त यहाँ सेन्टरमा चाहियो टपको राइटमा चाहिएको छ भने अब टेक्स्ट लाइन सेन्ट गर्नु पऱ्यो किन दायाँ बायाँ त तपाईँको टेक्स्ट लाइन लियो अब चाहिँ यो टेबलको टप र कुनामा गएर बस्यो है ओके यो कुराहरू भयो अब जनाले हामीलाई हाइटहरू दिइरहन कति अब त्यस्तो पर्छ कन्डिसन परेको कन्डिसन है यस्तो भयो यसलाई चाहिँ हामीले के गर्ने हुन्छ यहाँ टिटी र टिएचमा गएर प्याडिङ दिँदा हुन्छ सिम्पली ल चारैतिर 20 पिक्सल चाहियो मलाई एकछिनमा भने चाहिँ र टिटी र टिएचमा गएर प्याडिङ दियो होइन यहाँ नि प्याडिङ भयो चारैतिर यहाँ नि तपाईँको प्याडिङ भयो अब यसको टेक्स्ट लाइन दिइदियो सेन्टरमा ल्याऊ कसलाई टिटीलाई तब सेन्टरमा एउटा टेबल ल यो हो
एक लेभलसम्म जर्नल है। ओके, मैले कलर कोड पढाएको छैन, न त राम्रो राम्रो कलर, अब यो कलर अलिकति सुहाएको छैन होइन, जेपिटी कलर हालिरहेको छ नि त। पछि भनेको ठुल्ठुलो युआइयुएक्सहरूले कलर थ्योरीहरू पढ्नुपर्छ क्या। कलर थ्योरी भनेको कुन कलरसँग कुन कलर म्याच गर्ने भन्ने कुरा पछिको कुरा भयो, पछि एक्सपर्टिजको कुरा भयो। राम्रो राम्रो हुँदै जाँदाखेरि कस्तो कलरमा कस्तो सुहाउँछ। सिम्पली के बुझ्ने भन्दाखेरि सिम्पल थ्योरी भन्छु है त, बेसिक थ्योरी भन्छु कलरको। डार्कमा डार्क नहाल्ने क्या। त्यो डार्क चाहिँ नि कलर छ, ब्ल्याक व्हाइट ब्लू छ भनेपछि त्यसमा ब्याकग्राउन्ड कलर र कलर, जुन ब्याकग्राउन्ड कलर लाइट छ भनेपछि कलर डार्क हाल्ने, ब्याकग्राउन्ड कलर डार्क छ भने चाहिँ कलर चाहिँ के हाल्ने, तपाईँको लाइट हाल्ने। अहिले चाहिँ लाइट छ नि त ब्याकग्राउन्ड कलर, त्यही भएर डार्क हाल्ने। यो नि लाइट हो, ग्रिन, अब ग्रिन टाइपको तर लाइट हो, त्यही भएर कलर हेर्ने त कालो छ, डार्क कालो छ। अब यदि भोलिको दिन डार्क हाल्यो भने ल, फर इक्जाम्पल यसमा एक्वा हाल्यो भने ब्लू हाल्यो त, किन यो त डार्क कलर हो, ब्लू भने एकदम डार्क हो नि त। त डार्कमा डार्क, यो कालो भने नि डार्क हो, त्यही भएर सुहाएन नि त। अब लाइट कलर हाल्ने, जस्तै लाइटमा धेरै कुराहरू, सबभन्दा लाइट भनेको व्हाइट हो है, लाइट कलर हो नि त यो। अब अलि राम्रो देखियो नि त है, बेसिक कलर थियो है त। यति बुझ्ने, यति बुझ्यो भने धेरै हदसम्म राम्रो हुन्छ। डार्कमा कहिले नि डार्क नहाल्ने, लाइटमा कहिले नि लाइट। अब लाइट हाल्यो कलर त, अब ब्याकग्राउन्ड कलरले लाइट हाल्यो, एक्वाले हाल्यो, अघिको जस्तो हाल्यो भने अलिकति सुहाउन क्या। हो हेर्नु त, देखियो सर अलिअलि देखियो जस्तो नदेखियो जस्तो, किन ब्याकग्राउन्ड कलर नै लाइट छ, अनि कलर पनि के भयो लाइट भयो। त्यही भएर कलर के हाल्ने भयो, डार्क हाल्ने। ब्ल्याक हाल्यो मैले, ब्ल्याक ब्लू चाहिँ नि डार्क हाल्ने होइन, डार्क कलर हो मिल्यो है। ओके, यो बेसिक थ्योरीहरू छ। यहाँसम्म त कन्फ्युजिङहरू छैन है, केही छ र? प्याडिङ, मार्जिन, कलरहरूलाई, टेबलहरूलाई वरिपरि कसरी बर्डर दिने भन्ने कुराहरू छैन है? क्लियर हुनुहुन्छ? ओके ल, सबै क्लियर हुनुहुन्छ जस्तो लाग्यो। अब म एक लेभल एडभान्स जान्छु है त, एक लेभल एडभान्स किन अझ राम्रोसँग के जान्छौ भन्दाखेरि स्टाइलिङमा जान्छु है त। स्टाइलिङ त स्टाइलिङमै जाने हो। जस्तै मलाई के गर्नु छ भन्दाखेरि यो छ नि त, यो होइन, यो रोहरू, जस्तै यो रो भयो, यो रो भयो, यो रो भयो, यो रो होइन, एक एक रोहरू, यसमा छुट्टै कलर दिनु छ, यसमा छुट्टै कलर दिनु छ, यसमा छुट्टै, यसमा छुट्टै होइन। अब त्यसको लागि हुन त एउटा छ, यिनीहरूमा सबैमा क्लास आइडीमा आएको छ, आउँछ है त यसमा सबैमा छुट्टै छुट्टै क्लास दिने होइन। जस्तै क्लास 1 राखेँ, क्लास 2 राखेँ, हरेक रोमा क्लास 3 राखेँ होइन। अब आएको छैन है, म एक दिन आउँछु, यसरी नै दिन सकिन्छ, त्यो आउँछ एक दिनमा। ल 1 मा मैले ब्लू भोलेट राखेँ, अनि त्यसपछि ब्लू राखेको छु। 2 भन्ने क्लास है, यसमा ब्याकग्राउन्ड कलर ल चक्लेट राखेर 3 मा ब्याकग्राउन्ड कलर ल क्रिम्सन राखेँ है। यसरी छुट्टा छुट्टै दिन त सकिन्छ। सेभ गरेँ, एकछिन यहाँ यो पछि पढाउँछु है म, के भन्छ भन्दाखेरि जस्तै यिनीहरूमा नि त्यही, तर यसको भित्र त टिएसमा फेरि ब्याकग्राउन्ड कलर छुट्टै छ नि त हाम्रो टिएस र तपाईँको टिटीमा। अब यहाँ नि ब्याकग्राउन्ड कलर दिएको छु, त्यही रोको त्यो भित्रमा यहाँ नि दिएको छ भने यसको अप्लाई हुन्छ। अब यो प्रेसिडेन्स भन्ने पछि पढाउँछ एक दिन होइन, कतिलाई कसको काम लाउँछ भन्ने कुरा बुझ्ने। अहिले त्यो हटाए, टिएसमा दिएको थियो नि त, सरी टिटीमा, त्यो हटाए। यसरी छुट्टा छुट्टै त्यो दिन सकिन्छ है, त्यो क्लासको फर्मेटले। र त्योभन्दा सर्टकट यहाँ नि मैले क्लास लेखेन है त, सेम पहिलाको जस्तो कोड छ, अनि यहाँ नि सेम पहिलाको जस्तो कोड छ, यति छ है त, अघिको जस्तो। हुन त यो पछि सुडो क्लास, सुडो एलिमेन्टहरू पढायो भने अझ राम्रो हुन्थ्यो होला। ल ठिक छ, पछि अर्को दिन गर्छु है त यो है, सुडो एलिमेन्ट त्यही नै अहिले अलिकति गर्न त गरिदिन्छु म। के गरिदिन्छु भन्दाखेरि, किनकि सुडो एलिमेन्टकै दिन गराइदिउँ होला यो। के भन्न खोजेको यो है त, हेर्ने त हरेक तपाईँको अडमा के भएको छ, ब्याकग्राउन्ड कलर। जस्तै मैले 2-3 वटा रो फेरि थप्यो भने
यसमा छ यसमा छैन, फेरि यसमा छ यसमा छैन। अब यिनीहरुमा नि छुट्टा छुट्टै राख्नु पर्यो भने सेभ गरेन है, यसमा छुट्टै यसमा छुट्टै यसमा छुट्टै यसमा। अब यो एक दिन सुडो क्लास पढाउँछु त्यो दिन, किनकि त्यसमा एन चाइल्डमा त धेरै कुरा आउँछ, त्यो दिन भयो भने अझ बुझिन्छ है। ल आज यो मैले गरिन, यसमा अर्को चीज गर्छु है त। जस्तै यो टेबल छ अरे हैन। अब अहिले त के छ भन्दाखेरि सिन विड्थ हटाइदिए है मैले। किन विड्थ हटाए भन्दाखेरि एउटा कुरा देखाउन गइरहेको छु। ल यो छ हैन हाम्रो टेबल डिफल्ट भने यो आफ्नो कन्टेन्ट अनुसार बस्छ। फर इक्जाम्पल भोलिको दिन के भयो भन्दाखेरि एकछिन टेबलको डेटालाई इग्नोर गर्ने है त। म एउटा कुरा सिकाउन गइरहेको छु। टेबलको डेटालाई किन इग्नोर गर्ने भने अब यो यस्तो त हुँदैन नि त। सिरियल नम्बर, नेम, एड्रेस, फेरि सिरियल नम्बर। अहिले यो भर्नलाई टाइम छैन, पुरै भर्नु पर्यो। मैले एउटा कुरा पढाउन गइरहेको छु हैन, ओभरफ्लो हुन्छ कि यसरी। ओभरफ्लोको अघि कन्सेप्ट यहाँ बुझाउन गइरहेको छु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 वटा छ हैन। 3 6 9 10 12 15 सरी 6 9 12 15 यहाँ बढी भन्छ एउटा रो जस्तो लाग्यो। माथि यही कपी गरे हुन्थ्यो नि। ल यहाँसम्म उडाइदिए। यसपछि यो रो नै कपी गरेर पहिला जस्तो हेरौँ सही भयो कि भएन भने। ओके सही भएको छ हैन। ल दुईचोटि फेरि कपी गर्दै यो रो 1 2 ल हैन। कतिलाई के हुन्छ भन्दाखेरि यस्तो डेटा टेबलको डेटाहरु आउँछ के है। भोलिको दिन के हुन सक्छ, हाम्रो ब्राउजरमा अट्ने मात्रा नहोला नि त। जस्तो ठुल्ठुलो कम्पनीहरुमा फेसबुक, गुगल यिनीहरुको त त्यो डेटाहरुको टाइप्सको डिफरेन्ट हुन्छ नि त। जस्तै नाम होला, उसको एड्रेस मात्र नलेर के लेला के बायोडाटा हैन, इम्प्लोइ कति काम गर्छ, के कुराहरु सिकेछ, त्यसको ल्याङ्ग्वेज के हो, त्यसको घर कहाँ हो, अहिले कहाँ बस्छ, धेरै कुराहरु के यस्तो डेटाहरु धेरै आएर थुप्रो हुन सक्छ नि त। हामीले एक्सेलमा देखेर हुन्छौं नि त, एकदम के 20-25 वटा कलमहरु भएको डेटाहरु। त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने। अब मैले सुरुमा भनेछु कहिले नि हामीले डेटा भनिरहेको छु, वेब पेजहरु गर्दाखेरि भर्टिकलहरु अलाइन, भर्टिकल स्क्रोल हुनु भएन भनेछु है। होरिजन्टल स्क्रोल तल माथि मात्र हैन। जस्तै यसको तल मैले प्याराग्राफ लेख्यो भने सेभ गरे है, अझ स्क्रोल भएन। ल पेज यस्तो मात्र स्क्रोल हुनुपर्छ के है। अहिले के भइरहेछ स्क्रोल, यो डिप अघिको जस्तै एउटा पर्टिकुलर एलिमेन्ट हैन के स्क्रोल भइरा। के स्क्रोल भइरहेछ भन्दा बडी स्क्रोल भइरहेछ के, जुन बडी भन्ने ट्याग छ यहाँ त बडी भन्ने ट्याग यो स्क्रोल भएको छ। कसरी भएको छ अहिले प्रुफ म देखाउँछु। बडीमा गएर मैले ओभरफ्लो हिडन गरे है त, हिडन भयो। अब टेबलको डेटा गयो, यहाँ त डेटा थियो नि त उ बाहिर हैन, किनकि हिडन गर्थ्यो त्यो गयो। त्यही भएर अब हिडन नै गर्नु छैन, हामीले के गर्नु छ म्यानेज नै गर्नु छ। अब के गर्छौ भन्दाखेरि अब बडीमा ओभरफ्लो अटो त गर्दैन, यो त आफै भइरह नि त। बडीलाई हामीले के गर्ने हैन, बडीलाई हामीले के गर्ने हैन, ओभरफ्लो गर्ने हैन। हाम्रो टेबल हो नि त ओभरफ्लो भइरह, टेबलको कारण के भइरहेछ, बडी ओभरफ्लो भइरहेछ। अब हाम्रो भोलिको दिन सानो सानो पेजहरु बनाउँछौं नि त हामीले ट्याब्लेटमा, यसमा देखिने है, आइप्याडमा बनाउन। अब यो पेजहरु यस्तो भयो त राम्रो हैन नि त। कुनै पनि पेज यदि हेर्नु होला, कुनै अब कसैमा बग हुन सक्छ, एरर हुन सक्छ, तर यस्तो स्क्रोल हुँदैन के तल माथि यहाँ हैन।